कुरा गर्दैछौँ र हामीले आज कुरा गर्नेको च्याप्टर भनेको अल्जेब्रा बीजगणित अल्जेब्रा आज हामी केमा कुरा गर्दैछौँ अल्जेब्रा अब अल्जेब्रा भनेको त हामीले बुझिसक्यौँ के हुन्छ त्यहाँ चल हुन्छ पद हुन्छ सङ्केत हुन्छ है अनि त्यसपछि अब अभिव्यञ्जकहरू हुन्छ तिनीहरूलाई हामी अब छलफल गरौँ जस्तै रिभिजनको लागि हामी यो कक्षा चारमा पढिसकेछौँ पद भने कसरी पद कसरी छुट्याउने चल भनेको के चलको गुणाङ के मान कसरी कतिवटा पद हुन्छ अभिव्यञ्जकमा भनेको अब हामीले जस्तै बीजगणितमा अब बीजगणितमा हामीहरूले जस्तै कुनै चललाई जस्तै मानौँ न यहाँ हामीलाई चल भन्यो है अब बीजगणितमा चल भनेको त अल्फाबेटहरू के अल्फाबेटहरू जस्तै ए बी सी डी ई सबै वाई एन्ड जेड यिनीहरू भयो चल होइन अब मात्र अल्फाबेट होइन अब हामीले यहाँ त सङ्केत पनि राख्न मिल्छ जस्तै यो ल यस्तो राखेँ मैले यस्तो यस्तो ल यिनीहरू के भयो सङ्केत अब यो पनि चल भयो सङ्केतलाई पनि हामी चल बनाउन मिल्छ जस्तै अब यहाँ के भयो चलमा एबिसी सबै अल्फाबेटलाई हामी चल लेख्यौँ अब त्यो बाहेक पनि सङ्केत यहाँ सङ्केत आयो हामीसँग यसलाई पनि हामी के भन्छौँ चल भन्छौँ जस्तै अब यिनीहरूसँग अब यी जुन चलहरूसँग यस्तो आउन सक्छ जस्तै 2a 3b 7d -7e ल यस्तो आयो अब भनेको यो जुन चलहरूसँग अब नम्बरहरू आयो यहाँ नम्बर भनेको यो एउटा पद अर्को पद अर्को पद अर्को पद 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 भनेको इङ्ग्लिसमा टर्म के टर्म हो अनि चल भनेको भेरिएबल अब यहाँ हेर्ने जुन यो 2a छ नि 2a अब यो 2a ए भनेको चल भयो भने ए भनेको चल हो भने यो 2 भनेको के यो 2 भनेको के त त्यो 2 भनेको के भयो चलको गुणाङ के भयो चलको गुणाङ किनकि यो कोसँग आएछ चलसँग आएछ त यहाँ के भयो यो चल एको गुणाङ यो 2 भनेको के भयो चल एको गुणाङ भनेको हामीले अब यो भनेको त 2 × a = 2a भयो 2 × a = 2a अब यो 2a त यो जुन 2a हाम्रो यहाँ चल छ यसलाई त कसरी आइरहेछ गुणा गरेर त्यही भएर यो 2 भनेको 2 के भयो 2 चल एको गुणाङ्क भयो के भयो गुणाङ्क भयो हो यसरी नै यहाँ अब यो बीको गुणाङ्क कति छ यो चल यो जुन पद छ 3b अर्को 7d अर्को -7e भनेको अब यहाँ बीको गुणाङ्क कति बीको गुणाङ्क बराबर कति बीको गुणाङ्क हो अब बीको गुणाङ्क भनेको अब यहाँ हेर्ने बीलाई कतिले गुणा गरिएको छ बीलाई कतिले गुणा गरिएको छ 3 त्यही भएर बीको गुणाङ्क कति भयो 3 अब यसरी नै डीको गुणाङ्क अब यहाँ डीको गुणाङ्क हेर्ने भने त्यो डीसँग को आएको छ 7 त्यही भएर डीको गुणाङ्क कति भयो 7 अब यहाँ अर्को ई छ भने ईको गुणाङ्क कति ईको गुणाङ्क कति ल भन त के 7 हो 7 त हो तर 7 साइन पनि हेर्नुपर्छ भने यहाँ त केही छैन भने प्लस छ प्लसको अगाडि लेख्नु परेन त्यही भएर 3 भयो 7 भयो 3 र 7 लेख्नु यतिकै लेख्नु भनेको त प्लस तर यहाँ हेर्ने त
ईमा ई को गुणांक भनेको 7 मात्र होइन नि के हो -7 यो बराबर -7 हो हो त यसरी हामी गुणांक निकाल्यौ जस्तै यो ए को गुणांक 2 भयो बी को गुणांक 3 भयो डी को गुणांक 7 अनि ई को गुणांक -7 भने गुणांक के हो त्यो चल सँग हाम्रो जुन चल सँग गुणन भएर आएको नम्बर हो गुणांक भनेको हाम्रो चल सँग गुणन भएर आएको नम्बर जस्तै 3 * x बराबर कति 3x अब यो 3x मा यो 3 के भयो गुणांक भयो के को चल x को किनकि यो 3x सँग गुणा भएर आयो त्यही भएर अब हाम्रो जुन चल सँग कुनै नम्बर आउँछ चल सँग कुनै नम्बर आउँछ त्यो भनेको के भयो त्यो चल को लागि गुणांक भयो के भयो गुणांक हो अब यो पनि चल हो अब यसलाई कसरी आउन सक्छ त यसरी र हेर्ने त यहाँ यो प्लस 3 ल भनेको यो चल हो किन यो चल हो भने यहाँ अहिले भ्यालु छैन यसको ठाउँमा जुनसुकै पनि भ्यालु हुन सक्छ 1 2 3 4 5 6 7 जुनसुकै भ्यालु हुन सक्छ यहाँ पनि ए को ठाउँमा बी को डी को ई को ठाउँमा हामी जुनसुकै पनि भ्यालु राख्न सक्छौ भ्यालु फिक्स नभएको अल्फाबेट या संकेतलाई के भन्छ हामी चल भन्छ भने यहाँ भ्यालु फिक्स छैन अब यहाँ के राख्ने त्यो त हाम्रो प्रश्न अनुसार हामीलाई के चाहिएको छ त्यही अनुसार राख्ने हो अब त्यही भएर यो के हो चल हो अहिले भनेको चललाई हामी ब्रैकेटमा पनि लेख्न मिल्छ जस्तै यो भगेट 4 भनेको यहाँ कतिले भाग गर्ने अर्को ए गुने 3 ल यहाँ कति राखेर गुणा गर्ने भनेको अहिले हामीलाई थाहा छैन तर हामीलाई यो कसरी थाहा हुन्छ प्रश्न अनुसार थाहा हुन्छ त्यही भएर सुरुमै डिफाइन नगरिएको भ्यालु सुरुमा डिफाइन नगरिएको यस्तो संकेतहरूलाई पनि हामी के भन्न मिल्छ चल भन्न मिल्छ के भन्न मिल्छ चल भन्न मिल्छ हो त्यसो भए चललाई त हामीले के लेख्न मिल्यो अल अल्फाबेट सबै अल्फाबेटको रूपमा लेख्न मिल्यो र संकेतको रूपमा पनि लेख्न मिल्यो अर्को के को रूपमा लेख्न मिल्यो संकेतको रूपमा लेख्न मिल्यो ल अब यो सँग सम्बन्धित यो चल सँग सम्बन्धित र गुणांक सँग सम्बन्धित म अर्को एउटा उदाहरण दिन्छु जस्तै मैले यहाँ यस्तो लिए उदाहरणको लागि अब हाम्रो चल भनेको अब 2a मैले लिए 4b -6 d अनि 7e लिए ल यो 2a 4b -6d एन्ड 7e लियो अब यहाँ यो पद भयो यो के भयो सबै पद भयो यो पनि पद यो पनि के भयो पद यहाँ पनि पद भयो यो पदहरुमा यो पदहरुमा के छ सबैमा एउटा एउटा चल छ सबै पदहरुमा के छ एउटा एउटा चल छ र ती चलहरु सँग गुणांक पनि छ भनेको अब यदि a बराबर 3 हुन्छ भने 2a को मान कति 2a को मान कति हो अहिले जुन यहाँ 2a जुन पद छ त्यसमा मैले चललाई कति लिए 3 लिए यदि चल a बराबर यदि चल a बराबर 3 हुन्छ भने 2a को मान कति भनेको चल को ठाउँमा हामीले के राख्नु पर्यो 3a राख्नु पर्यो र हाम्रो भ्यालु कति छ यहाँ 2a त 2a हामीले लियौ अनि 2a बराबर कति 2 अनि a लाई हटाएर यो भनेको त गुणांक हो यसलाई हामी गुने a लेख्न मिल्यो अनि 2 अनि इन्टु अब 3 भनेको कति लिएछ यहाँ a भनेको कति लियो 3 लियो यहाँ हेर्ने त a भनेको हामी कति लियो 3 त्यही भएर 3 2 जा 6 भयो यसरी यदि यदि मैले a बराबर -4 लिए भने यदि a बराबर यति हुन्छ भने 2a को मान कति 2a को मान कति त हो अब भनेको त हाम्रो a चल हो
चल भनेको त्यसको ठाउँमा हामीले जुनसुकै भ्यालु लिन मिल्छ तर हामी प्रश्न अनुसार लिने हो अब यहाँ हाम्रो चल छ त्यही भएर ए लियो भने ए बराबर 3 लियो भने के भयो हामीले निकाल्न मिल्यो ए बराबर अब -4 भयो भने के हुन्छ त 2a लाई फेरि हामी 2 * a लेख्न मिल्यो अनि 2 * अब a भनेको कति -4 अनि माइनस लाई गुणा गर्यो भने माइनस अनि 4 * 2 जा 8 ल यसरी भनेको चललाई त हामी कुनै भ्यालुले के गर्न सकिन्छ रिप्लेस गर्न सकिन्छ भनेको एउटै पदमा एउटै पदमा हामी फरक फरक चलको भ्यालु फरक फरक लिदा फरक फरक मान आउँछ जस्तै अब यहाँ यदि यस्तो पनि त हुन सक्छ a बराबर 0 भए 2a को मान कति ल 2a को मान कति भन्ने प्रश्न आए भनेको अब हामीसँग के छ 2a 2a भनेको 2 * a अनि 2 भयो a को ठाउँमा कति छ 0 भने 0 भने कति आयो 0 आयो यसले हामीलाई के बुझायो भने एउटा कुनै पदमा चलको भ्यालु छुट्टा छुट्टै राख्यो भने त्यसको मान पनि छुट्टा छुट्टै आउँछ कुनै पदमा चलको मान छुट्टा छुट्टै राख्यो भने त्यहाँ के आउँछ छुट्टा छुट्टै भ्यालु आउँछ जस्तै a बराबर 3 राख्यो कति मान आयो 6 आयो जस्तै a बराबर कति राख्यो -4 कति आयो -8 आयो a बराबर 0 राख्यो के आयो 0 आयो हो त यसरी आएको यो सबै भ्यालुहरु डिफरेंट डिफरेंट छ कुनै कुनै बेला एउटै नै आउन सक्छ हो तर हामीले के बुझ्यौ भने चल हामी छुट्टा छुट्टै लिन मिल्छ भनेको चलको मान त यहाँ सबै नम्बरहरु हुन सक्छ यसरी हामी यो हेर्यौ अब म अर्को उदाहरणतिर जादैछु जहाँ संकेतहरु प्रयोग भयो अब संकेत प्रयोग भयो भने त्यसलाई कसरी हेर्ने के भन्ने त्यसलाई जस्तै अर्को उदाहरण मैले यहाँ उदाहरणको लागि अब यहाँ लिए मैले 1 मा जस्तै अनि प्लस 3 मा है जस्तै मैले यो लिए जस्तै यो बक्स अनि प्लस 3 यो बक्स अनि प्लस 3 मा यसको अर्थ के त यति मा अभिव्यञ्जक एला हामी अभिव्यञ्जक भन्छौ के भन्छौ अभिव्यञ्जक अभिव्यञ्जक भनेको अब पदहरु सँग हाम्रो पदहरु सँग जति अब बीजगणितका पदहरु सँग तिनीहरु प्लस माइनस गुणा र भाग प्रयोग भएर आएको हामी जुन भ्यालु छ प्रयोग भएर आएको पदहरु छन् तिनीहरुलाई के भन्छौ अभिव्यञ्जक भन्छौ जस्तै उदाहरण नम्बर 1 मा नम्बर 1 मा लिए मैले अभिव्यञ्जक अब यो हाम्रो भ्यारिएबल जस्तै संकेतमा लेख्यौ यो प्लस 3 को अर्थ के भने यसको अर्थ के हो ल के हो भन्ने प्रश्न अभिव्यञ्जक यो संकेत अब हामीले यस्तो संकेत दियो किनकि यो भ्यारिएबल हो भ्यारिएबल को रूपमा हामीले संकेत पनि राख्न मिल्छ यो संकेत अनि प्लस 3 को अर्थ के हो भनेको यहाँ त हामीले के भन्न मिल्यो भने यो संकेत अनि प्लस 3 को अर्थ के भयो ब्रैकेट र 3 को अब यो संकेत र यो 3 को के हो भ्यारिएबल र 3 को योगफल हो के हो योगफल हो किनकि यहाँ हेर्ने त जस्तै हामीले यो भ्यारिएबल लेख्यौ यो भ्यारिएबल भयो यो संकेत भनेको हाम्रो लागि के भयो भ्यारिएबल भयो अब यो भ्यारिएबल प्लस 3 यो भ्यारिएबल प्लस 3 भनेको के त अब प्लस भनेको योगफल हैन त्यही भएर हाम्रो यो संकेत र 3 को योगफल जनाउँछ भने यो संकेत र प्लस 3 ले यो अभिव्यञ्जकमा के जनाउँछ जस्तै हामीसँग यो अभिव्यञ्जक छ र अभिव्यञ्जकलाई यसरी लेख्यो संकेत अनि प्लस 3 अब यो संकेत अहिले मानौ यहाँ स्क्वायर बक्स अब स्क्वायर बक्स अनि प्लस 3 संकेत प्लस 3 को अर्थ के त भनेको संकेत प्लस 3 को अर्थ भनेको यो संकेत यो जुन संकेत
र यो 3 को के जनायो यो फल जनायो यहाँ यसले के जनाइराछ यो संकेत यो भेरिएबल र 3 को योगफल जनाइराछ किनकि यहाँ सम छ जोड छ प्लस को साइन छ प्लस को साइन भनेको के हो तिनीहरुलाई जोड्नु जोडेपछि के आउँछ योगफल आउँछ त्यही भएर के जनायोले योगफल जनायो यस्तै हामीले यहाँ लेख्न मिल्छ अभिव्यञ्जक अभिव्यञ्जक अब यस्तो हामी मैले लिए अनि माइनस 5 को अर्थ के हो यस्तो आयो भनेको अभिव्यञ्जक अब हामीसँग अभिव्यञ्जक भयो अनि यो संकेत भनेको भ्यारिएबल भयो अब यो भ्यारिएबल माइनस 5 को अर्थ के त भनेको यसले के जनायो त अब हाम्रो लागि के जनायो भने अब यसले त माइनस यहाँ माइनस छ अनि माइनस भनेको के हो फरक के हो फरक भनेको यसले के जनायो यो संकेत र 5 को फरक जनायो भनेको हामीले यहाँ के लेख्न मिल्यो यो संकेत माइनस यो 5 को अर्थ के भयो भनेको यो संकेत र 5 को फरक हो भनेको यहाँ हामीले यो संकेत र यो माइनस 5 ले के जनायो संकेत र 5 को फरकलाई जनायो केलाई जनायो फरकलाई जनायो यसरी नै हामी यहाँ यसरी पनि लेख्न मिल्छ नि ल जस्तै अभिव्यञ्जक 10 अनि माइनस अनि संकेत को अर्थ के हो ल यसको अर्थ के त त यसले अब यहाँ जसरी संकेत माइनस 5 को अर्थ भने के भयो संकेत र 5 को फरक भयो भने यहाँ पनि के हुने भयो अभिव्यञ्जकमा 10 र संकेत को फरक कसको फरक भयो 10 र यो संकेत को फरक भनेको यहाँ हामीले के लेख्न मिल्यो भने यो 10 माइनस अनि यो संकेत को अर्थ के भयो 10 र संकेत को फरक के भयो फरक भयो हो यसरी नै हामी यहाँ अब चलको ठाउँमा संकेतहरू प्रयोग गर्न सक्छौँ चलको ठाउँमा के प्रयोग गर्न सक्छौँ संकेतहरू प्रयोग गर्न सक्छौँ यस्तो पनि त हुन सक्छ अभिव्यञ्जक अब यहाँ यस्तो भयो संकेत अनि गुणा के भयो गुणा 3 गुणे 3 को अर्थ के हो अर्थ के हो अब यहाँ के भयो अभिव्यञ्जक हामीसँग अर्को अभिव्यञ्जक भने किन अभिव्यञ्जक यहाँ गुणाको साइन प्रयोग भयो कुनै न कुनै एउटा क्रिया प्रयोग हुनु पर्यो हामीसँग भएको सबै क्रियाहरूमध्ये कम्तीमा एउटा क्रिया प्रयोग हुनु पर्यो बढीमा सबै प्रयोग हुन सक्छ प्रयोग भयो भने दुईटा पदहरू बिच कुनै क्रिया प्रयोग भयो भने त्यसलाई अभिव्यञ्जक भन्यो त्यही भएर यो अभिव्यञ्जक भयो र यो अभिव्यञ्जकमा यसको अर्थ के त यसको अर्थ भनेको के हो भनेको यहाँ के छ गुणा छ भने यसले के जनायो यो संकेत र 3 को गुणनफललाई जनायो यसले के जनायो यो संकेत र यो 3 को गुणनफललाई जनायो जस्तै प्लस हुँदा यो संकेत र 3 को योगफल जनाउँछ प्लस हुँदा के जनाउँछ योगफल जनाउँछ माइनस हुँदा फरक जनाउँछ यहाँ पनि माइनस हुँदा फरक जनाउँछ भने गुणनफल हुँदा गुणा हुँदा के जनाउँछ गुणनफल जनाउँछ गुणा भयो भने गुणनफल जनाउँछ त्यसैले हामी यहाँ भन्न मिल्छ संकेत अनि गुणे 3 को अर्थ यहाँ संकेत र 3 को गुणनफल हो यसले के जनाउँछ गुणनफलको अर्थ भयो यसको अर्थ के भयो गुणनफल भनेको यो संकेत र यो 3 ले केलाई जनायो गुणनफललाई जनायो केलाई जनायो गुणनफललाई यसरी नै
अब अर्को एउटा भाग जस्तै हामीले अर्को संकेत पनि युज गर्न मिल्छ अभी व्यञ्जक जस्तै हामीले यहाँ युज गर्दियो यसरी ल 12 अनि भगे अनि यस्तो ल अर्को संकेत जस्तै ट्रायंगल भएको जस्तो संकेत त्रिभुजाकार भएको संकेत को अर्थ के हो अब यसमा यसको अर्थ के त भने यहाँ प्लस हुँदा योगफल जनाउँछ माइनस हुँदा फरक जनाउँछ गुणा हुँदा गुणनफल जनाउँछ अनि भाग भयो के जनाउँछ हो के भागफल भनेको यो के जनायो यहाँ 12 भागे अनि संकेत अर्थ यहाँ के भयो 12 र संकेत को भागफल के भयो भागफल यहाँ के जनायो 12 र यो संकेतले के जनायो भागफल 12 र यो संकेत बीचको भागफललाई जनायो भनेको यसरी हामी संकेतको रूपमा पनि चललाई प्रयोग गर्न सक्छौ र अब हामीले यहाँ के बुझ्यौ भने प्लस छ भने तिनीहरूले योगफल जनाउँछ माइनस युज भएछ भने फरक जनाउँछ र गुणा युज भएछ भने गुणनफल जनाउँछ र भाग क्रिया युज भएछ भने भागफल जनाउँछ भनेको जोडलाई त हामी योगफल पनि भन्न मिल्छ त योगफल भनेको के हो जोड्नु भनेर बुझ्नु पर्यो भने फरक भनेको के हो माइनस हो र गुणनफल भनेको गुणा हो र भागफल भनेको भाग गर्नु हो भनेर हामी यसरी चलको रूपमा संकेतलाई प्रयोग गर्यौ अब संकेत प्रयोग भएको र चलको रूपमा संकेत र अल्फाबेट दुईटै प्रयोग भएको इक्जाम्पलहरू लिन्छौँ र त्यसमा छलफल गरौँ मैले अब अर्को एउटा उदाहरण लिँदैछु जस्तै यहाँ चलको भ्यालुहरू मैले सुरुमै सपोज गरिदिए यदि ए बराबर 2 यदि ए बराबर 2 बी बराबर 3 र सी बराबर 6 भए तल दिएको अभिव्यञ्जक जकहरूको मान पत्ता लगाऊ के गर्नुपर्ने मान पत्ता लगाउनु पर्ने यदि ए बराबर 2 अनि बी बराबर 3 र सी बराबर 6 भए ए को भ्यालु हामीसँग कति छ 2 बी को भ्यालु कति 3 र सी को भ्यालु 6 भने तल दिएको अभिव्यञ्जकहरूको मान पत्ता लगाउनु ल पहिलो अभिव्यञ्जक यस्तो भयो 2a + 7 ल 2a + 7 पहिलो अभिव्यञ्जक भने यहाँ मान पत्ता लगाउनु पर्ने र हामीसँग यहाँ के छ भने ए चल भयो यो अभिव्यञ्जकमा ए के भयो चल भयो र यो चलमा अब ए चल भयो र यो एउटा पद अर्को एउटा पद छ अनि बिचमा प्लस छ भनेको हामीसँग चलको भ्यालु छ चलको मान छ अनि क्वेशनमा अलरेडी चलको मान दिएको छ भने चलको मान दिएको छ भने हामीसँग भएको अभिव्यञ्जकमा हाम्रो जुन समस्या छ त्यसमा भएको अभिव्यञ्जकलाई हामीले के गर्ने हो त्यसको मानमा चेन्ज गर्ने हो जस्तै हामीसँग के छ 2a + 7 भनेको यहाँ उत्तरमा हामीले के गर्नु पर्यो यसको यहाँ अनि यहाँ के छ 2a + 7 भनेको 2 * a + 7 किनकि यो चलमा ए 2 भनेको त ए को गुणाङ्क हो 2 भनेको के हो ए को गुणाङ्क हो त्यही भएर 2 * 1 लेखियो 2 * 1 लेखियो अब त्यसपछि त हामी 2 * 2 गुणाको गुणा अब ए को भ्यालु हेर्ने अब ए को मान यो जुन चल छ ए यति यसको मान प्रश्नमा कति छ त त्यो हेर्ने भने यहाँ ए को मान कति छ यहाँ 2 भनेको एलाई हटाएर ए को ठाउँमा के राख्ने 2 अनि प्लस 7
भनेको 2 दुना 4 अनि प्लस 7 7 4 11 यो भयो जसरी हामी यहाँ मान निकाल्यौ अब मानौ अभिव्यञ्जक जहिले पनि त्यस्तै हुँदैन अब अर्को अभिव्यञ्जक भयो जस्तो यस्तो 3 c -2a plus b यस्तो अभिव्यञ्जक भयो भनेको यहाँ के छ हामीसँग यहाँ हेर्नु त हामीसँग के छ तीनटै अभिव्यञ्जक भएको यहाँ तीनटै अभिव्यञ्जक अब तीनटै चल भएको एउटा अभिव्यञ्जक छ हामीसँग के छ तीनवटा चल भएको एउटा अभिव्यञ्जक छ भने यो पहिलो पद दोस्रो पद तेस्रो पद तीनटा पद तीनवटा अभिव्यञ्जक तीनवटा चल भएको एउटा अभिव्यञ्जक यहाँ फेरि यहाँ के छ हामीसँग तीनवटा पद छ 1 2 3 तीनवटा पद भयो तीनवटै चल छ ए पनि छ बी पनि छ सी पनि छ तीनवटै चल भएको एउटा अभिव्यञ्जक भनेको कुनै अभिव्यञ्जकको मान पत्ता लगाउनु भनेको के हो त्यहाँ भएको चलको मान राख्नु हो चलको मान राखिसकेपछि गुणा गरेर जोड घटाउ गरेर आएको भ्यालु निकाल्नु त्यही आएको भ्यालुलाई त्यो अभिव्यञ्जकको मान भन्छ भनेको यहाँ हामीसँग अभिव्यञ्जक के छ 3c -2a + b अब यो अभिव्यञ्जकलाई हामी कसरी लेख्न मिल्छ 3 * c -2 * a and + b भनेको b को गुणांक छैन भनेको अब 3 अब यो 3 को 3 * अब यो c c को मान खोज्ने अब हाम्रो प्रश्नमा के गर्ने c को मान खोज्ने भने यहाँ c को भ्यालु कति 6 भने यहाँ c लाई हटाएर कति राख्ने 6 राख्ने c लाई हटाएर कति राख्यो 6 राख्यो अब माइनस छ भने माइनस अनि यहाँ 2 2 भ्यारिएबल होइन 2 हाम्रो चल होइन हामीले चेन्ज गर्ने भनेको के हो चललाई मात्र हो अनि गुणा गुणा अब यो a फेरि चल आयो भने a को ठाउँमा कति छ 2 भने यहाँ 2 अनि प्लस प्लस अब b पनि चल हो अब b को भ्यालु कति 3 भने यहाँबाट 3 लियो हो अब गुणा जोड घटाउ अब यो त के भयो सरलीकरण यो के भयो सरलीकरण अब सरलीकरणमा सरलीकरणको नियम प्रयोग गर्नु पर्छ र सरलीकरणमा सरलीकरणको नियम के हो सबभन्दा सुरुमा भाग गर्ने त्यसपछि गुणा गर्ने त्यसपछि जोड त्यसपछि घटाउ भनेको यहाँ भाग छैन सबभन्दा सुरुमा के गर्नु पर्यो अब गुणा भने 6 तिर्क 18 18 अनि माइनस 2 दुना 4 अनि प्लस 3 अब 18 बाट 4 गयो भने कति 18 बाट 4 गयो भने कति 14 अनि प्लस 3 अब 14 मा 3 जोड्यो भने कति भयो 17 यो भयो हाम्रो आन्सर यसरी हामीले अभिव्यञ्जकको मान पत्ता लगाउन सक्छौ के गर्न सक्छौ अभिव्यञ्जकको मान पत्ता लगाउन सक्छौ र हाम्रो अभिव्यञ्जक यस्तो पनि हुन सक्छ जस्तै नम्बर 3 मा ल अर्को मैले लिए 2c -4a एन्ड डिवाइडेड बाइ अब यहाँ डिवाइड पनि ल भनेको 2c अनि 4a अनि डिवाइडेड बाइ 2 गरे मैले यहाँ के गरे 2 गरे डिवाइडेड बाइ 2 अब यो भयो अभिव्यञ्जक अब मान यो हाम्रो अभिव्यञ्जक भयो यहाँ कतिवटा चल छ a र c कतिवटा चल छ दुईटा चल छ यहाँ कतिवटा चल छ दुईटा भने यो दुईटा चललाई अब के गर्नु पर्यो हामीले भ्यालु ल्याएर राख्नु पर्यो त्यो दुईटा चललाई हटाएर त्यसको ठाउँमा उसको मान राख्नु पर्यो भनेको उत्तरमा अब हामीसँग के छ त यहाँ हेर्ने त यहाँ के छ हामीसँग 2c -4a / 2 भनेको अब 2 * c -4 * a divided by 2 भयो अब 2 भनेको 2 भयो * भयो अब c को मान यहाँ हेर्ने c को मान कति छ 6 भनेको यहाँ 6 भयो अब -4 * अब a को मान कति 2
भनेको ए को ठाउँमा 2 अनि y 2 भने अब फेरि यो के भयो सरलीकरण अनि सरलीकरणमा भाग छैन भने सुरुमा के गर्नु पर्यो गुणा गर्नु पर्यो अब गुणा छ यहाँ भने 6 2 12 अनि 4 2 8 भनेको 8 अनि 12 बाट 8 घटाउने अनि 2 ले भाग गर्ने भने 12 बाट 8 गयो भने कति 4 अनि 4 भागे 2 भने यो कति भयो 4 लाई 2 ले भाग गरे 2 2 4 2 आयो हो भनेको हामी यसरी दिएको चलको मानलाई प्रयोग गरेर अब दिएको चलहरुको मानलाई प्रयोग गरेर हामीले के गर्न सक्छौ अभिव्यञ्जकको मान पत्ता लगाउन सक्छौ अब बीजीय अभिव्यञ्जकहरुको के गर्न सक्छौ मान पत्ता लगाउन सक्छौ भने मान पत्ता लगाउने भनेको के हुँदो रहेछ भने चलको मान राख्नु चलको मान राखिसकेपछि सरलीकरण गर्ने चलको मान राखिसकेपछि के गर्ने सरलीकरण गर्ने अनि सरलीकरण गरेपछि जुन भ्यालु आउँछ जुन मान आउँछ त्यही हाम्रो अभिव्यञ्जकको के हुन्छ मान हुन्छ त्यही हाम्रो के भयो अभिव्यञ्जकको मान भनेको यो अभिव्यञ्जकको मान हामीले यहाँ देयरफोर के लेख्न मिल्छ 2a + 7 = 11 हो यहाँ यो के भयो 2a र 7 लाई जोड्यो भने यहाँ कति भयो 11 भनेको यो भ्यालुमा यो यहाँ के छ भेरिएबलहरु चलहरुको मान यो भयो भने यो इनीहरु हुन्छ यहाँ के हुन्छ 3c - 2a + b = कति लेख्न मिल्यो 17 लेख्न मिल्यो भने यहाँ कति लेख्न मिल्यो 2c - 4a divided by 2 बराबर कति 2 लेख्न मिल्यो हो त यसरी हामी के गर्न सक्छौ चलको मान पत्ता लगाउन सक्छौ चलको मान राखेर अभिव्यञ्जकको मान पत्ता लगाउन सकिन्छ यसरी हामीले के गर्यौ चलहरुको मान प्रयोग गरेर अभिव्यञ्जकहरुको मान पत्ता लगायौ अब म अभ्यासबाट केही समस्याहरु लिन्छु र त्यसमा छलफल गरौ मैले अभ्यास 18.1 बाट प्रश्न नम्बर 1 को केही प्रश्नहरु लिए अब कसरी गर्ने यसमा छलफल गरौ के भनेछ प्रश्न नम्बर 1 मा तलका प्रत्येक अभिव्यञ्जकहरुको अर्थ लेख केरे तलका प्रत्येक अभिव्यञ्जकहरुको अर्थ लेख अब यी अभिव्यञ्जकहरु हुन् अब यी अभिव्यञ्जकहरुको अर्थ लेख्नु पर्छ जस्तै हामीले सुरुमै छलफल गर्यो अभिव्यञ्जक सँग चलको रूपमा अल्फाबेट नि आउन सक्छ संकेत पनि आउन सक्छ जस्तै यहाँ कमै के छ संकेत छ यहाँ अंगमा अल्फाबेट छ यहाँ पनि अल्फाबेट छ यहाँ पनि अल्फाबेट र नम्बर छ भनेको यहाँ त चलको रूपमा संकेत आयो भने यो संकेतको अर्थ के त हामीले सुरुमै छलफल गर्यौ प्लस छ भने यसले के जनाउँछ योगफललाई जनाउँछ भनेको यो के हो यसको अर्थ के हो यो संकेत र 3 को संकेत र यो 3 को योगफललाई जनाउँछ भनेको यहाँ के भयो यसको अर्थ यसको अर्थ भयो संकेत र 3 को योगफल संकेत र 3 को योगफल भनेको यदि माइनस भएको भए हामी के लेख्थे संकेत र 3 को फरक यो संकेत र 3 को फरक यहाँ गुणा भयो भने के लेख्थे संकेत र 3 को गुणनफल संकेत र 3 को गुणनफल भाग भयो भने त्यसरी नै संकेत र 3 को भागफल भनेको यहाँ हामीले क को उत्तरमा क को उत्तरमा के लेख्न मिल्यो संकेत र 3 को योगफल लाई जनाउँछ जनाउँछ भनेको यसले केलाई जनायो यसको अर्थ के भयो भने संकेत र 3 को योगफल लाई जनाउँछ यसले के जनायो योगफल लाई जनायो जस्तै यहाँ अंग नम्बरमा भने छ अंग नम्बरमा के छ 3a भनेको 3a 3 मा a भनेको 3 र a को गुणनफल
यसले के जनायो 3 र 1 को गुणनफललाई जनायो भने हामी किनकि यो भनेको 3a भनेको 3a भने कति 3 * a भने यो के हो गुणनफल भने 3a यसलाई यसरी नै लेख्न मिल्छ यदि केही छैन भने हामीले यहाँ के राख्ने गर्छौ गुणा राख्ने गर्छ भने यो के हो 3 र 1 को गुणनफल हो के हो गुणनफल यो गुणनफल हो भने यहाँ ab a र b दुईटै चल हो भने यसलाई के लजनायो a गुने b यसरी a गुने b भनेको ab भनेको यसले के लजनायो a र b को गुणनफल भनेको हामी त्यहाँ उत्तरमा के लेख्न मिल्यो a र b को गुणन गुणनफल यसले के लजनायो ab भनेको a र b को गुणनफल हो भने 5mn अब अर्को के छ त्यहाँ 5mn भनेको अब यहाँ के भयो 5 गुने m गुने n अब सबैलाई गुणा गर्यो भने के भयो छ 5mn भयो छ भने यो 5mn ले केलाई जनायो 5m र n को गुणनफल भने यहाँ के लेख्नु पर्यो 5m र n को गुणनफल भने यसरी हामी दिएको अभिव्यञ्जकको अर्थ निकाल्न मिल्छ के निकाल्न मिल्छ अर्थ निकाल्न मिल्छ यसको अर्थ के त यसको मिनिङ के त हामीले जस्तै यहाँ 4x लेख्यो भने यहाँ कति लेख्यो भने 4 र x लेख्यो ल मैले 4x लेख्यो भने यो 4 र x को अर्थ के त भने के भयो 4 र x को अर्थ 4 र x को गुणनफल हो 4x मा 4x मा 4 र x को यो 4 र x को के हो यो गुणनफल हो गुणनफल हो यसले के जनायो गुणनफललाई जनायो हो त यसरी हामी दिएको अभिव्यञ्जकहरुमा प्रत्येक पद को अर्थ के हो भनेर बुझ्न सक्छौ जस्तै पद पद भने एउटा पद अर्को पद अर्को पद अर्को पद को अर्थहरु निकाल्न मिल्छ भने यो पदमा यसको अर्थ के यो पदमा यसको अर्थ के भनेर हामी पत्ता लगाउन सक्छौ अनि यसरी नै सबै पदको अर्थ पत्ता लगाएपछि अभिव्यञ्जकको अर्थ पत्ता लगाउन मिल्छ भनेको यसरी हामी के गरौ यो पदहरुको अभिव्यञ्जकहरुको के गरौ अर्थ निकाल्यौ ल अब प्रश्न नम्बर 2 बाट म केही प्रश्नहरु लिन्छु मैले अब यहाँ प्रश्न नम्बर 2 बाट पनि के प्रश्नहरु लिए जानको लागि भने यहाँ के भनेछ प्रश्न नम्बर 2 मा तलका प्रत्येक भनाईलाई तलका प्रत्येक भनाईलाई बीज अभिव्यञ्जकका रूपमा व्यक्त गर अब यहाँ के गर्नुपर्ने भनाई छ अब यिनीहरुलाई के मा लेख्नु पर्यो बीज अभिव्यञ्जकको रूपमा अब हामीले बीजगणितको अभिव्यञ्जकको रूपमा ढाल्नु पर्यो भनेको प्लस माइनस गुणा भाग के प्रयोग गरेर अब हामीसँग जम्मा चारवटा क्रिया अनि त्यही चारवटा क्रियालाई प्रयोग गरेर यो भनाईहरुलाई के गर्नुपर्ने बीज अभिव्यञ्जकको रूपमा रूपान्तरण गर्नुपर्ने के गर्नुपर्ने बीज अभिव्यञ्जकको रूपमा रूपान्तरण गर्नुपर्ने ल यहाँ हेर्नु त प्रश्न नम्बर क मा के भन्यो a र 3 को योगफल भनेको यो भनेको के a र 3 को योगफल भनेको बीजमा के भयो के हो के a + 3 के भयो a + 3 किनकि हामीलाई थाहा छ योगफल भनेको त जोड्नु हो त्यही भएर a र 3 को योगफल भनेको त a र 3 लाई जोड्नु हो भने a + के भयो 3 भयो हो जस्तै यहाँ हाम्रो के आयो a + 3 को योगफल भनेको a + 3 a र 3 को योगफल भनेको a + 3 अब यहाँ पहिला छलफल गरौँ त्यसपछि लेखौँ 16 लाई यो संकेतले भाग गर्दा 16 लाई यहाँ यो संकेत भयो अब यो संकेतले भाग गर्दा आउने भागफल भनेको के कसरी लेख्ने यसलाई बीज अभिव्यञ्जकको रूपमा अभिव्यञ्जकको रूपमा कसरी लेख्ने 16 लाई यो संकेतले भाग गर्दा आउने भागफल भनेको के 16
अनि भागाको साइन संकेत के को संकेत भागको त्यसपछि हाम्रो यहाँ भएको संकेत हो भने यहाँ 7 र y को फरकको 3 गुना यहाँ के भनेछ 7 र y को फरकको 3 गुना भनेको यो दुईटाको फरक अनि फरकबाट आएको भ्यालुको 3 गुना आएको भ्यालुको 3 गुना हो भने यहाँ कसरी लेख्ने पहिला फरक फरक भने हो के 7 माइनस y अनि ब्रैकेट 3 हो त्यसरी नि यहाँ 1 को 2 गुना 1 को मात्र कति गुना 2 गुना 1 को 2 गुना भनेको 2 गुने 1 अनि र b को घटाउफल भने b अनि माइनस b हो त अब लेखौं त भनेको क को उत्तरमा के भयो ल हेर्ने त a र 3 को योगफल भने a र 3 को योगफल हामीसँग यहाँ के छ a र 3 को योगफल a र 3 को योगफल अभिव्यञ्जकको रूपमा लेख्दा अब यहाँ के गर्नु पर्यो दिएको भनाईलाई विज्ञ अभिव्यञ्जक को रूपमा लेख्दा अब यो दिएको भनाईलाई विज्ञ अभिव्यञ्जक को रूपमा लेख्दा के भयो a र 3 को योगफल भनेको a + 3 भयो हो त्यसरी नै हामी अब खमा खको उत्तरमा खमा यहाँ हामीसँग के छ यहाँ ग नम्बर ल ग नम्बर भनेको 16 लाई यो संकेतले भाग गर्दा आउने भागफल भनेको हामीले के गर्नु पर्यो यहाँ दिएको अभिव्यञ्जक अब दिएको भनाईलाई फेरि यहाँ के लेख्नु पर्यो दिएको भनाईलाई विज्ञ अभिव्यञ्जकको रूपमा लेख्दा हो अब फेरि यहाँ के भन्छ 16 लाई संकेतले भाग गर्दा यो संकेतले भाग गर्दा भनेको 16 भगे अनि यो संकेत यो भयो हाम्रो विज्ञ अभिव्यञ्जकको रूपमा त्यसरी नै अब कति नम्बर छ हाम्रो अङ्क नम्बर यहाँ के भनेछ उत्तरमा यसरी लेख्ने अब यहाँ हामीसँग के छ 7 र y को फरकको 3 गुना फरकको 3 गुना भनेको अब फेरि के लेख्नु पर्यो दिएको भनाईलाई विज्ञ अभिव्यञ्जक को रूपमा लेख्दा भनेको यहाँ के भनेछ 7 र y को फरक भने 7 र y को फरक भनेको के माइनस गर्नु भनेको 7 माइनस y फरकको 3 गुना भने त्यो फरकमा 3 ले गुना गर्नु भने यो फरक भयो अनि यहाँ कति 3 ले गुना भनेको यो के भयो 7 र y को फरकको 3 गुना 7 अनि माइनस y अनि ब्रैकेट अनि गुने 3 भनेको यो के भयो 7 र y को फरकको 3 गुना त्यसरी नै लास्टमा यहाँ यसको उत्तर यही लेख्दिउँ उत्तर यसको उत्तरमा के भयो 1 को 2 गुना भनेको यहाँ हामीसँग के छ यहाँ यो जे छ त्यही लेख्ने त्यसपछि के लेख्ने दिएको अभिव्यञ्जकलाई गणितीय विज्ञ अभिव्यञ्जकमा लेख्दा अनि त्यसपछि के लेख्नु पर्यो 1 को 2 गुना भनेको 2 गुने 1
अनि र बी को घटाउफल भनेको माइनस बी यसरी भयो भनेको यसरी हामी गणितीय भनाईहरुलाई केमा लेख्यौ बीजीय अभिव्यञ्जकमा लेख्यौ यो भनाईहरुलाई भनाई भनेको त्यहाँ क्रियाहरु प्रयोग नभएको जस्तै हाम्रो क्रियाहरु प्रयोग भ छैन यहाँ जोड घटाउ गुणा भाग कुनै क्रियाहरु प्रयोग भ छैन तिनीहरुलाई वाक्यमा व्यक्त गरिएको छ अब यी वाक्यमा व्यक्त गरिएको भनाईहरुलाई हामीले के गर्यौ यहाँ प्लस माइनस गुणा भाग गणितका आधारभूत क्रियाहरु प्रयोग गरेर यसलाई केमा रूपान्तरण गर्दियौ बीज्य अभिव्यञ्जकको रूपमा रूपान्तरण गर्दियौ अनि यसरी हामी रूपान्तरण गर्न सकिन्छ बाकी आफै गर्ने अब प्रश्न नम्बर 3 बाट मैले अर्को एग्जांपलहरुको लागि केही प्रश्न लिए जस्तै क र घ मैले लिए अब यहाँ के गर्नु छ भने प्रश्न नम्बर 2 मा भनाई थियो हामीले के गर्यो बीज्य अभिव्यञ्जकको रूपमा लेख्यौ अब यहाँ बीज्य अभिव्यञ्जकको रूपमा छ यसलाई भनाईको रूपमा लेख्नु पर्यो जस्ट उल्टो अब 2 मा भनाई थियो हामीले बीज्य अभिव्यञ्जक लेख्यौ अब यहाँ 3 मा के गर्नु छ बीज्य अभिव्यञ्जक छ यसलाई भनाईको रूपमा लेख्ने जस्तै यहाँ अब क को उत्तरमा यहाँ हामीसँग के छ भने 2 ब्राकेट p plus q भनेको यो के हो p र q को योगफलको दुई गुणा के हो यहाँ हेर्ने पहिला ब्राकेटको पहिला सबभन्दा सुरुमा के भन्ने ब्राकेट छ भने ब्राकेटको भित्रको भनाईलाई लेख्ने किन किनकि हामी सरलीकरणको नियम के हो सबभन्दा सुरुमा ब्राकेट भित्रको समाधान गर्ने त्यही भएर भनाई भन्दा पनि भनाईको रूपमा व्यक्त गर्दा पनि सुरुमा कसलाई व्यक्त गर्ने ब्राकेट भित्रकोलाई व्यक्त गर्ने त यहाँ हाम्रो के भयो p र q को योगफलको कति गुणा 2 गुणा भनेको 2 गुणा ल यही भयो नि सर यसको अर्थ के भयो यसलाई भनाईमा लेख्यो भने p र q को योगफलको 2 गुणा p र q p र q भनेको योगफल किनकि जोडिएको छ त्यही भएर p र q को योगफलको अब कति गुणा 2 गुणा 2 गुणा लेख्यो यो सक्यो हो अब घमा अब घको उत्तरमा यहाँ घमा के छ हेर्ने त q y and z भनेको यो त सबै गुणांकमै छ त यहाँ के भयो सबैको गुणा त गुणनफल लेख्नु पर्यो त यहाँ के लेख्नु पर्यो q y र z को गुणनफल के भयो गुणनफल हो यसरी भनेको यो सबै गुणांकमा छ भने गुणनफल या p plus q into 2 छ भने के भयो p र q को योगफलको 2 गुणा जस्तै मानौ यस्तो आइदियो 3 अनि ब्राकेट अनि p माइनस q त यहाँ के भन्नु पर्यो p र q को फरकको 3 गुणा p र q को फरकको 3 गुणा यसरी यो मैले यहाँ लास्टमा यसरी डिवाइड 3 भनेको यो के भयो p र q को फरकको 3 भाग p र q को फरकको 3 भाग यसरी हो त्यसरी हामी के गर्ने अब बीज्य अभिव्यञ्जकलाई भनाईको रूपमा लेख्ने त हामीले के सिक्यौं भनाई छ भने बीज्यमा कसरी लेख्ने बीज्य अभिव्यञ्जक छ भने भनाईमा कसरी लेख्ने ल अब अर्को प्रश्न अब मैले प्रश्न नम्बर 5 मा गए 5 बाट केही एग्जांपलहरुको लागि दुईटा प्रश्न लिए 4 साह्रै सजिलो छ लाइनमा x लाइन र अपो पार्ट 2x छ भने x + 2x अर्को x छ अर्को y छ भने के गर्ने x + y अब यहाँ प्रश्न नम्बर 5 मा के भन्छ तलका प्रत्येक आकृतिको परिमिति जनाउने अभिव्यञ्जक लेख भनेको परिमिति परिमिति भनेको हामी सुरुमै पढिसकेको हो क्लास 4 मा पढ्यो 5 मा पनि पढिसक्यौ भनेको अब परिमिति भनेको के त सबै भुजालाई जोड्नु कुनै आकृतिको वरिपरिको सबै भुजालाई जोड्नु त्यही भएर यसको अब कमा को उत्तरमा परि मि
मिति अब यहाँ हामी परिमिति निकाल्दैछौँ परिमितिलाई पी पनि भन्छ पी बराबर अब सबै भुजालाई जोड्नु भनेको ल यहाँबाट मैले सुरु गरेँ यो भुजा भनेको 2x प्लस यो भुजा भनेको y फेरि यो भुजा भनेको y फेरि यो भुजा भनेको x हो अब यहाँ सबैलाई जोडिसकेपछि हामीले बीजगणितमा के सिकेको छौँ भने चल चल मिल्यो भने तिनीहरूलाई जोड्न मिल्छ चल र चल मिल्यो भने तिनीहरूलाई के गर्न मिल्छ जोड्न मिल्छ भने यो चल x हो यो पनि चल x हो त्यो एक ठाउँमा राखौँ 2x plus x र यहाँ y plus y हो अब 2x र x 2x मा अर्को एउटा x जोड्यो भने कति भयो 3x अनि y र y एउटा y अर्को एउटा y भने कतिवटा y 2y हो अब यही भयो हाम्रो एन्सर बीज अभिव्यञ्जकको रूपमा किनकि अब चल फरक भयो यहाँ चल भनेको x भयो यहाँ चल भनेको के भयो y हामीलाई थाहा छ यदि चल फरक फरक छ भने तिनीहरूलाई जोड्न मिल्दैन जस्तै गाईलाई भैँसीसँग जोड्न मिल्दैन दुईवटा गाई र दुईवटा भैँसी छ भने चारवटा गाई भन्न मिल्छ मिल्दैनन् हो त्यसरी नै यहाँ चल फरक फरक छ भने तिनीहरूलाई के गर्न मिल्दैन जोड्न मिल्दैन जोड्नलाई के हुनु पर्यो चल सेम हुनु पर्यो उस्तै उस्तै हुनु पर्यो यहाँ एक्स छ यहाँ पनि एक्स छ त्यही भएर दुईवटा एक्समा अर्को एउटा एक्स जोड्यो भने थ्री एक्स वाईमा वाई जोडेपछि के भयो टु वाई त्यसरी नै यहाँ परिमिति भनेको अब यहाँ उत्तरमा यसको उत्तरमा के हुन्छ परिमिति पी बराबर फेरि यहाँ भएको भुजाहरूलाई जोड्ने त यो कति टु एक्स प्लस वाई एन्ड प्लस वाई हो अब यो एउटै चल भएको एउटै पद छ त्यही भएर जस्तो त्यस्तै यो सेम चल भएको दुईवटा पद भने वाईमा अर्को एउटा वाई जोडिदियो भने कतिवटा वाई भयो हो दुईवटा वाई भनेको दुईवटा वाई अब यही भन्छ किनकि अब के भयो दुईवटै पदमा छुट्टै छुट्टै चल भयो चल छुट्टै भएपछि जोड्न मिलेन यसरी हामी प्रश्न नम्बर पाँचको परिमितिबाट के बनाउन मिल्यो अभिव्यञ्जक बनाउन मिल्यो त्यो भयो हाम्रो अभिव्यञ्जक अब हामी अर्को प्रश्नतिर छलफल गरौँ अब प्रश्न नम्बर छको क र ग प्रश्न मैले लिएँ र यहाँ के भनेछ विकाससँग एक्स स्याउ थिए विकाससँग कति स्याउ थिए एक्सवटा स्याउ थिए उनले अरू दुईवटा बढी स्याउ किन्यो र विकासले अरू दुईवटा स्याउ किन्यो भने अब उसँग कति स्याउ छन् भने हामीले यहाँ प्रश्न नम्बर छ कको उत्तरमा यहाँ के भयो यहाँ विकाससँग सुरुमा भएको स्याउको सङ्ख्या कति छ एक्स विकाससँग सुरुमा भएको स्याउको सङ्ख्या सुरुमा भएको स्याउको सङ्ख्या बराबर एक्स एक्सवटा छ है त्यसपछि उनले के गर्यो अरू दुईवटा स्याउ किन्यो विकासले अरू किनेको स्याउको सङ्ख्या बराबर कतिवटा दुईवटा दुईवटा किन्यो भने उसँग अब जम्मा कति स्याउ छन् भने हाम्रो प्रश्न भनेको जम्मा स्याउ विकाससँग भएको जम्मा स्याउको सङ्ख्या बराबर सुरुमा कति थियो एक्सवटा अनि त्यसपछि कतिवटा किन्यो दुईवटा भने कतिवटा भयो एक्स प्लस दुईवटा भनेको यसरी हामी के गर्यौँ यो प्रश्नलाई बीजीय अभिव्यञ्जकको रूपमा लेख्थ्यौँ भनेको एक्सवटा सुरुमा थियो र दुईवटा किन्यो भने जम्मा कतिवटा एक्स प्लस दुईवटा भने यसरी हामी बीजीय अभिव्यञ्जकको रूपमा लेख्न सकिन्छ अब गमा हेर्ने त के भन्छ एउटा रुखमा तिसवटा चराहरू थिए है
तीसवटा चराहरु थिए, रुखमा अरु बीवटा कतिवटा आयो, बीवटा चराहरु आएर बसे, अब रुखमा जामा कति चराहरु थिए भए त पहिला देखि नै रुखमा एउटा रुख छ ल यहाँ एउटा रुख भयो यहाँ अब तीसवटा चराहरु बसिराछ कतिवटा चराहरु बसिराछ तीसवटा चराहरु बसिराछ र अर्को केही बेरपछि अर्को बीवटा आएर बस्यो त्यही रुखमा बस्यो भनेको यही रुखमा ल यहाँ बीवटा बस्यो भने यो रुखमा जम्मा कतिवटा चराहरू छ त जम्मा जम्मा भनेको के गर्नु जोड्नु तिस प्लस बीवटा त्यहाँ के लेख्ने एउटा रुखमा सुरुमा भएको चराहरूको संख्या बराबर तिसवटा र जम्मा चराहरूको संख्या बराबर बी प्लस थर्टी त्यहाँ खको उत्तरमा के गर्ने भने सुरुमा भएको चराहरूको संख्या बराबर सुरुमा भएको चराहरूको संख्या बराबर तिस तिसवटा थियो हो त्यसपछि के गर्यो रुखमा अरू बीवटा चराहरू आए त्यसपछि आएको अब फेरि अब यहाँ के लेख्नु पर्ने पछि आएको आएको चराहरूको संख्या बराबर बी कतिवटा आयो बीवटा भनेको बीवटा भने अब जमा चराहरूको संख्या बराबर कति भयो तिसवटा अनि प्लस बीवटा अब यो पनि वटा भने के गर्नु पर्यो यसको गुणाङ्कहरूलाई जोड्नु पर्यो त तिस प्लस बी अनि एउटा मात्र वटा लेखे भयो भनेको कतिवटा चरा भयो तिस प्लस बीवटा त्यो रुखमा अहिले कतिवटा चरा भयो तिस प्लस बीवटा ल अब हामी प्रश्न नम्बर सेभेन र एटमा छलफल गर्छौँ अब प्रश्न नम्बर सेभेनमा छलफल गरौँ यहाँ के भनेछ तलका प्रत्येक अभिव्यञ्जकमा यी अभिव्यञ्जकहरूमा एक्स बराबर टु राख्दा एक्सको मान यहाँ कति भयो दुई एक्स बराबर दुई राख्दा अभिव्यञ्जकको मान पत्ता लगाऊ अभिव्यञ्जकको मान कति हुन्छ भन्ने पत्ता लगाऊ अब हामीसँग के छ भ्यारिएबल एक्स छ चल के छ एक्स छ र यो एक्सको मान दिएको छ र एक्सको मान कति छ दुई छ भनेको हामीले के बुझ्नु पर्यो हाम्रो अभिव्यञ्जकमा भएको चल एक्सलाई हटाएर त्यसको ठाउँमा कति राख्नु पर्यो दुई राख्नु पर्यो र त्यसपछि सरलीकरण गर्नु पर्यो यति हो हामीले यहाँ गर्ने भनेको के हो प्रश्नबाट दिएको चलको मान भनेको प्रश्नमा चलको मान कति दिएको छ एक्स बराबर दुई भनेको एक्सको जुन मान दुई छ त्यसलाई हाम्रो अभिव्यञ्जकमा भएको चललाई हटाएर एक्सको ठाउँमा कति राख्नु पर्यो दुई राख्नु पर्यो हो तब यहाँ प्रश्न नम्बर ग सेभेनको गको उत्तरमा आयो उत्तरमा यहाँ के भनिन्छ फाइभ माइनस एक्स अनि हाम्रो एक्सको मान कति छ दुई भनेको दुई भयो अनि पाँच माइनस दुई गयो भने तिन भयो यही एन्सर हाम्रो कस्तो सजिलो भनेको यहाँ हामीले के गर्यौँ अभिव्यञ्जकलाई ल्याऊ र अभिव्यञ्जकमा चललाई हटाएर चलको मान हामीसँग कति छ यहाँ अहिले दुई भनेको त्यो चल एक्सलाई हटाएर एक्सको ठाउँमा दुई राख्यो अनि त्यसपछि यहाँ घटाउ आयो त्यसपछि घटाइदियो अब चमा हेर्ने त चमा के भन्दैछ यहाँ चको यहाँ उत्तरमा हामीसँग के छ टु एक्स भगे फोर दुई एक्सलाई कतिले भाग गर्नुपर्ने चारले भनेको यो भनेको त टु इन्टु एक्स भगे फोर हो अनि यो टु इन्टु अनि यो एक्स एक्स भनेको चल
फेरि एक्स लाई हटाएर त्यसको मान ल्याउने भने एक्स को मान कति दुई अनि दुई अनि भयो चार भने अब यहाँ बुझ हेर्ने सुरुमा अब हामीले यो जुन छ नि 2x हो यहाँ यो जुन 2x राख्यो अब यहाँ भाग आयो भने यहाँ सुरुमा भाग गर्ने होइन किनकि यो जुन 2x हो त्यो एउटै टर्म थियो ब्रैकेटमा यहाँ राख्ने यदि गुणा लेख्यो भने त सुरुमा यसलाई के गर्नु छ गुणा गरेर भाग गर्नु छ किनकि यो ब्रैकेटमा छ यो भनेको एउटै हो त्यही भएर यसलाई ब्रैकेटमा राखेको अब दुईलाई दुईले गुणा गर्यो भने कति चार भयो अनि मात्र भागे चार अब चारलाई चारले भाग गर्यो भने एक आयो यसरी अब यहाँ किन यो गर्यो भनेको यो जुन 2x हो भने एउटा पद हो र एउटा पदमा हामीले यो भ्यालु राख्यो भने एक्सको मान राख्यो भने पहिला यो मानलाई गुणन गरेपछि मात्र भाग गर्ने हो भनेको चार भागे चार कति आयो एक आयो अब यहाँ हामीले छ नम्बरमा हेर्ने भने यहाँ हामीसँग के छ फाइभ एक्स प्लस टू अनि भगे चार यहाँ के छ फाइभ एक्स प्लस टू अनि ब्राकेट क्लोज अनि त्यसपछि भगे चार भनेको अब हामीले यहाँ के लेख्न मिल्यो भने ब्राकेट फाइभ हुने एक्स प्लस टू अनि क्लोज अनि भगे चार यसरी अब के गर्नुपर्ने हामीलाई चलको मान राख्नुपर्ने के गर्नुपर्ने यो चलको मान ल्याएर राख्नुपर्ने भने यो चलको मान कति छ अहिले यहाँ दुई भनेको फाइभ गुने टू प्लस टू ब्राकेट क्लोज अनि भाग्य चार यो भयो अब हामीले यो ब्राकेटमा गुणा गर्नु पर्यो सबभन्दा सुरुमा भनेको गुणा गर्यो भने पाँच दुना दस प्लस दुई ब्राकेट क्लोज अनि भाग्य चार दसमा दुई जोड्यो भने बाह्र अनि बाह्र भाग्य चार अब चार एकाइ चार चार दुना आठ चार त्याए बाह्र कति आयो भागफल तिन भनेको यो भयो हाम्रो एन्सर यसरी हामी गर्ने हो यसरी हामीले दिएको चलको मान प्रयोग गरेर अभिव्यञ्जकहरूको के निकाल्न मिल्छ मान निकाल्न मिल्छ अब अन्तिम नम्बर यहाँ कति नम्बर ज नम्बर ज नम्बर मैले यहाँ लेखेँ अब उत्तरमा यहाँ के छ हामीसँग बाह्र एक्स प्लस फोर एक्स डिभाइडेड बाई टु एक्स टुवेल्भ एक्स प्लस फोर एक्स डिभाइडेड बाई टु एक्स हो अब यहाँ हेर्ने यो बाह्र एक्स भनेको यसलाई के लेख्न मिल्यो बाह्र गुने एक्स प्लस चार गुने एक्स अनि डिभाइडेड बाई दुई गुने एक्स हो अब सबै एक्सको मान ल्याएर राख्नु पर्यो जहाँ जहाँ एक्स छ तिनीहरूको के गर्नु पर्यो मान ल्याउनु पर्यो माथिबाट चलको मान भनेको बाह्र अनि गुने दुई प्लस चार गुने दुई डिभाइडेड बाई दुई गुने दुई किनकि हाम्रो चल एक्सको मान कति हो दुई हो त्यही भएर सबै एक्सको ठाउँमा के राख्यौँ दुई दुई राख्यौँ अब गुणा गर बाह्र दुना चौबिस अनि चार दुना आठ अनि दुई दुना चार हो अब यो चौबिस चौबिसमा आठ जोड्यो भने कति हुन्छ कति बत्तिस हो अनि बत्तिस अनि भगे चार अब बत्तिसलाई चारले भाग गर्नु भने आठ चौको बत्तिस कति आयो बत्तिस आठ चौको बत्तिस भनेको यसरी हामी के गर्यौँ यी गणितीय बीज्य अभिव्यञ्जकहरूको मान पत्ता लगायौँ के गरेर एक्सको मान राखेर चलको मान राखेर हामी के गर्यौँ बीज्य अभिव्यञ्जकहरूको मान पत्ता लगायौँ अब अन्तिम प्रश्न यो अभ्यासको अन्तिम प्रश्नमा हामी छलफल गर्दैछौँ विद्यार्थी भाइ बहिनीहरू यो अभ्यासको अब यो अन्तिम प्रश्न प्रश्न नम्बर आठमा हामी छलफल गर्न लागेछौँ भने यहाँ के छ ए बराबर वान बी बराबर थ्री र सी बराबर फाइभ भनेको एकको मान एक र बीको मान कति तिन र सीको मान पाँच भए तलका अभिव्यञ्जकहरूको मान पत्ता लगाऊ सातमा एउटा मात्र चल थियो एक्स र त्यसको मान राख्यौँ भनेको त्यही तरिका सेम तरिका हामीले त्यही हो तर यहाँ के छ तिनवटा चल छ
एबीसी कतिवटा चल छ तीनवटा एबीसी र तीनटै चलको मान दिएको छ जस्तै यहाँ ए को बी को सी को भने हाम्रो अभिव्यञ्जकमा पनि तीनवटै चल भएको होला ती तीनवटै अभिव्यञ्जकको चललाई अब अभिव्यञ्जकमा भएको त्यो तीनवटै चललाई त्यसको मान राख्यो भने के आउँछ अभिव्यञ्जकको मान आउँछ भनेको हामीले यहाँ गर्ने के हो दिएको अभिव्यञ्जकमा भएको सबै चलहरूको मान लगेर राख्ने हो र राखेपछि सरलीकरण गरेर मान निकाल्ने हो र त्यही मान हाम्रो के को मान हुन्छ अभिव्यञ्जकको मान हुन्छ ल अब यहाँ हेरौँ त प्रश्न नम्बर ख मा मैले आठ को ख लिए भनेको उत्तरमा यहाँ हामीसँग के छ 2a 3b 4c अब यसलाई यसरी लेख्न मिल्यो 2 into a 3 into b plus 4 into c किनकि यो भन्यो के हो गुणांक अनि गुणांकलाई गुणा गुणा भन्यो हो अब हाम्रो 1 को ठाउँमा कति त 1 भनेको 2 गुने 1 प्लस अब यहाँ 3 अनि गुने अनि b फेरि b चलायो अनि चलको मान कति छ यहाँ b चलको मान 3 भनेको 3 प्लस 4 गुने गुने अनि c c चलको मान कति 5 भनेको 5 हो त्यसपछि अब गुणा गर्दिने 2 एकाई 2 अनि प्लस 3 तिहाई 9 अनि यहाँ 5 चौको 20 भनेको अब 9 र 2 जोड्यो भने कति 11 अनि 11 मा अब 20 जोड्ने 11 र 20 जोड्ने 11 मा 20 जोड्यो भने 20 मा 10 जोड्यो भने 30 1 जोड्यो भने 31 ल यो भयो आन्सर यसरी त यहाँ हामीले के गर्यौ के गर्यौ चलहरुको मान ल्याएर राख्यौ र मान चलको यहाँ प्रश्नमा गिवन छ दिएको छ चल ए को मान 1 र चल बी को मान 3 र चल सी को मान 5 त्यसरी नै हामीले यहाँ चलको मान ए को ठाउँमा 1 राख्यौ बी को ठाउँमा 3 राख्यौ र सी को ठाउँमा 5 राख्यौ अनि गुणा गरेर जोड्दा हाम्रो भ्यालु आयो यसरी नै यहाँ के भनिन्छ ए बी सी भनेको यसको उत्तरमा यहाँ संकेत छ ए बी सी यो भनेको ए गुने बी गुने सी ए गुने बी गुने सी किनकि यो भन्यो के हो ए बी सी का गुणांक ए बी सी का गुणांक भनेको अब हामी इस चल को मान राखौ भने ए भनेको कति ए भनेको 1 त्यसपछि बी बी भनेको कति 3 अनि त्यसपछि सी सी भनेको कति 5 अब गुणा गर ए गुने 3 3 अनि गुने 5 यो जस्तो त्यस्तै अब फेरि 5 गुने 3 भनेको 5 त्यही 15 भनेको यो आन्सर अब अन्तिम नम्बर 6 मा 6 को उत्तरमा हो यहाँ के भने छ अब यहाँ हामीसँग के छ ए बी प्लस बी सी प्लस सी ए अब यो भनेको ए गुने बी प्लस बी गुने सी प्लस सी गुने ए हो अब ए ए चल को मान कति छ 1 भने 1 अनि बी चल को मान 3 भने 3 फेरि बी चल भनेको कति 3 अनि सी सी चल को मान 5 अनि प्लस फेरि सी को मान कति 5 अनि 1 को मान 1 को मान 1 भने 1 हो अब 1 गुने 3 भनेको 3 प्लस छ भने प्लस फेरि 5 तिहाई 15 अनि प्लस प्लस 5 एकाई 5 भनेको यो दुईटालाई जो 15 मा 3 जोड्यो भने कति 18 अनि 5 18 मा 5 जोड 18 19 20 21 22 23 कति आयो 23 हो त यसरी हामीले के गर्यौ भने अब चल भनेको अभिव्यञ्जकमा कहिले एउटा हुन सक्छ दुईटा नै हुन सक्छ तीनटा नै हुन सक्छ तीन भन्दा धेरै पनि हुन सक्छ तर अहिले हामीले पढ्ने भनेको कति सम्म तीनटा चल भएको सम्म तीनटा चल भएको अभिव्यञ्जकको समाधान चल भनेको के हुँदो रहेछ त्यसको मान हुँदो रहेछ र त्यो चलहरूको मान हामीले अभिव्यञ्जकमा राख्यो भने के आउँदो रहेछ अभिव्यञ्जकको मान आउँदो रहेछ
भनेको मेन बुझ्नु पर्ने कुरा के हो चलको मान पत्ता लगाएर प्रश्नमा दिएको चलको मानलाई अभिव्यञ्जकमा राखेर सरलीकरण गर्ने र आई को भ्यालु नि हाम्रो के भयो अभिव्यञ्जकको मान भयो त यसरी यो अभ्यास बाकी सबै प्रश्नहरू राम्रोसँग समाधान गरेर भोलि मलाई हेराउने विद्यार्थी भाइ बहिनीहरू अब हामी बीज्य अभिव्यञ्जकको जोड र घटाउ कसरी गर्ने भन्नेतिर कुरा गर्दैछौँ जोड र घटाउ हामीले कसरी गर्ने त्यो थाहा छ तर नम्बरमा भनेको योभन्दा अगाडि पनि हामीले जोड घटाउ गरिसकेको हौँ कक्षा फोरमा पनि यस्ता अल्जेब्रिक हामीले अभिव्यञ्जकहरू भएको जोड घटाउ गऱ्यौँ तर यहाँ अब फेरि हामीले के गर्नुपर्ने जोड र घटाउ गर्नुपर्ने त्यही भएर अब बीज्य अभिव्यञ्जक अभिव्यञ्जक भने हामीलाई थाहा भयो जोड र घटाउ पनि हामीलाई थाहा छ जोड्नु भनेको दुईवटा नम्बरलाई जोड्नु तर यहाँ बीज्य अभिव्यञ्जक भनेको अभिव्यञ्जकमा हामीले चल हुन्छ चलहरूलाई जोड्नुपर्छ जस्तै उदाहरणको लागि मैले उदाहरणको लागि यहाँ के लिए उदाहरणको लागि यस्तो लिएँ मैले मानौ 8a र 2aलाई जोड 2aलाई जोड यस्तो प्रश्न छ एउटा 8a र 2aलाई जोड भनेको अब 8a भनेको अब के गर्नुपर्ने यो 8aलाई यसरी लेख्ने 8a भनेको आठवटा a हो 8a भनेको कतिवटा a हो 8aलाई यसरी a प्लस a प्लस a प्लस a 1 2 3 4 5 6 7 8 ल 1 2 3 4 5 6 7 8 यसरी गर्ने अब यहाँ 2a ल 2a भनेको कति a प्लस a हो 8a भनेको त a प्लस a प्लस a प्लस a प्लस a प्लस a 8 चोटि a a a a a जोड्यो भने के भइराछ 8a भइराछ अनि दुई चोटि a a जोड्यो भने 2a भयो भने यहाँ जम्मा कतिवटा a आयो त ल हेर त यहाँ जम्मा कतिवटा 1 2 3 4 5 6 7 8 9 10 भनेको 8a र यो 2a लाई जोड्दा त यहाँ जम्मा कतिवटा a भयो 10 वटा a भयो कतिवटा a भयो 10 वटा a भयो हो अब यहाँ a छ 8 वटा a 8 वटै लेख्ने त्यसपछि 2a भनेको 2 वटा ए लेखिराख्ने नै हो भने यदि अब 100 वटा आयो 100 वटा एमा 1000 वटा ए जोड्नु छ भने कति धेरै लेखिराख्नुपर्छ हो कि होइन हो त्यही भएर हामी यसरी जोड्ने होइन अब 8aलाई ए ए ए ए ए 8 वटा ए लेखेपछि फेरि 2aलाई ए ए लेखेपछि सबै जोडेर कतिवटा ए भयो भने हामी त्यसरी लेख्ने होइन हामीले के गर्ने हो भने 8a र 2aलाई यसरी जोड्ने के गर्ने हो यसरी जोड्ने हो भनेको अब हामीले के पहिला नै बुझिसकेको भने चलमा चल जोड्यो भने त्यो एउटा मात्र चल लेख्ने हो के गर्ने हो चलमा चल जोड्नु छ भने एउटा मात्र चल लेख्ने हो भने यहाँ a र a दुइटै चल हो भने हामीले एउटा चल लेख्ने हो के गर्ने हो एउटा चल चललाई जोड्यो भने चलै आउँछ तर त्यो चललाई एउटा मात्र लेख्ने हो यहाँ भएको चल र यहाँ भएको चल भनेको चल भयो के भयो चल भयो अब 8मा 2 अब 8मा 2 जोड्ने नम्बर छ भने तिनीहरूलाई जोड्ने त 8मा 2 जोड्यो 8 9 10 कति आयो 10 भनेको यो र यसरी निकालेको त एउटै रहेछ जस्तै यहाँ मानौ न 8वटा गाई छ अनि 2वटा अर्को गाई छ 8वटा गाईमा 2वटा गाई जोड्नु पर्ने के यो गाई गाई जोडेर अर्को आउँछ त आउँदैन नि हो त्यसरी नि यहाँ के छ ए र एलाई जोड्यो भने ए नै आउँछ एकचोटि मात्र हामीले लेख्ने हो त्यसरी नि यहाँ गाई र गाईलाई जोड्यो भने के आयो गाई आउँछ यहाँ के आउँछ गाई आउँछ हो अब कतिवटा गाईसँग कतिवटा जोड्दैछौ भने यहाँ नम्बरमा छ भने 8वटा गाई 8 र 2लाई जोड्यो भने 10वटा गाई हो
अनि यहाँ के भयो 10 वटा गए त्यसरी नै यहाँ हामीले के बुझ्यौ भने चल र चल जोड्यो भने एकचोटी मात्र चल लेख्ने हो र त्यहाँ भएको नम्बरहरूलाई जोड्नु पर्छ यसरी पनि हामी जोड्न मिल्छ अब यसलाई त यसरी पनि लेख्न मिल्यो नि 8a + 2a 8a + 2a यो ठाडो भयो ठाडो जोड्यो हामी अब तेस्रो जोड्ने यसरी जोड्ने भनेको अब यहाँ a र a चल छ र यो चलको गुणांक आठ र यसको गुणांक दुई भनेको चलमा हामी जोड घटाउ गर्दा सधैं ध्यान दिनुपर्ने कुरा के हो भने चलको जोड घटाउ गर्दा तिनीहरुको गुणांकलाई जोड्ने घटाउने र चललाई एकचोटी मात्र लेख्दिने भने यसरी भन्यो भने अब के गर्ने यो चलको गुणांक कति 8 अनि प्लस प्लस फेरि यो चलको गुणांक कति 2 अनि यो एउटै चल लेख्दिने तर जोड्ला खेरि के हुनु पर्यो यहाँ भएको र यहाँ भएको चल मिल्नु पर्ने सजातीय हुनु पर्यो यो दुईटै पद के हुनु पर्यो सजातीय हुनु पर्यो हामी जोड र घटाउ त्यतिखेर मात्र गर्न सक्छौ जतिखेर हाम्रो पदहरु के हुनु पर्यो सजातीय हुन्छ सजातीय भएन भने हामीले जोड र घटाउ गर्न मिल्दैन सजातीय भएपछि के भयो एउटै चल भयो अब एउटै चल छ भने एकचोटी लेख्ने र तिनीहरुको गुणांकलाई के गर्ने जोड्ने जस्तै यहाँ गाईकोलाई पनि यसरी गर्न मिल्छ 8 गाई अनि प्लस फेरि दुई वटा गाई दुई गाई हो अब यो यहाँ हेर्ने त यो के भयो यो गाई र गाई भनेको चल मान्य हो भने अब यो गाई र गाई एकचोटी लेख्नु पर्यो र गाई र गाईको गुणांकहरूलाई के गर्नु पर्यो जोड्नु पर्यो त यहाँ के भयो 8 प्लस 2 अनि गाई भनेको यो चल जस्तै अब यहाँ भयो भने 8 2 10 वटा गाई भयो हो त यसरी के भयो यो सजातीय यो सजातीय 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 भनेको चल चल एउटै चल र चल एउटै भएपछि तिनीहरुको गुणांकलाई जोडेर र चललाई एकचोटी लेख्ने हो भने यसरी नै हामी घटाउ छ पनि 12 बी अनि माइनस 8 बी ल यहाँ घटाउमा पनि हेर्ने त दुईवटा पद छ अनि दुईटै पदमा एउटै चल छ यहाँ पनि बी छ अर्कोमा पनि बी छ भने घटाउँदा पनि के गर्नु पर्यो तिनीहरुको गुणांकलाई घटाएर चललाई एकचोटी लेख्नु पर्यो भनेको यो जुन चल छ यहाँ बी यो सुरुको पदमा बी को गुणांक कति छ 12 त्यसपछि माइनस छ भने माइनस अब अर्को पदमा बी को गुणांक कति 8 हो अब त्यसपछि के भयो चल एउटा एकचोटी लेख्दिने भने 12 बाट 8 अब घटाउने 12 बाट 8 घटायो भने कति बाँकी 4 4 बी भयो हो यसरी यहाँ जस्तै अब गाईसँग सम्बन्धित गराउने भने 12 वटा गाईबाट 4 वटा गाई घटाउनु पर्ने भनेको यहाँ पनि गाई यहाँ पनि गाई भनेको के भयो यो चल र चल हो भने यो दुईटै चल मिल्यो चल मिलेपछि के गर्नु पर्यो गुणांकलाई माइनस गर्नु पर्यो भने यो सुरुको गाईको गुणांक 12 हो भने अर्को पद या दोस्रो पदमा गाईको गुणांक के हो 4 हो र बीचमा माइनस हो भने माइनस लेख्ने अनि एकचोटी के गर्ने चललाई लेख्ने गाई भनेको 12 बाट 4 घटायो भने कति 8 वटा गाई भयो हो त यसरी हामीले यहाँबाट के बुझ्यौ भने बीजीय अभिव्यञ्जकहरुको जोड र घटाउ गर्दा ध्यान दिनुपर्ने सबभन्दा महत्त्वपूर्ण कुरा नम्बर 1 कुरा के हो सजातीय हुनु पर्यो के हुनु पर्यो सजातीय हुनु पर्यो त्यसपछि नम्बर 2 मा के हो गुणांकहरुलाई जोड्ने जोड छ भने के छ जोड छ भने जोड छ भने गुणांकहरुलाई जोड्ने र चललाई एकचोटी लेख्ने चललाई कति चोटी लेख्ने एकचोटी लेख्ने चललाई एउटा मात्र लेख्ने त्यसरी घटाउ छ भने के गर्नु पर्यो घटाउ छ भने गुणांकहरुलाई घटाउने र चललाई एकचोटी मात्र लेख्ने भनि यो भयो हामीले यहाँ ध्यान दिनुपर्ने मेन कुरा भने के
सजातीय हुनु पर्यो सजातीय भएपछि प्रत्येक पदमा के भयो एउटै चल भएपछि तिनीहरुको गुणांकलाई जोड्ने जोड्छ भने जोड्ने घटाउँछ भने घटाउने र चललाई एकचोटी लेख्ने भनेको यसरी हामी बीज अभिव्यञ्जकहरुको जोड र घटाउ गर्छौं अब केही समस्याहरु आफ्नो अभ्यासबाट लिऊ अर्को एउटा उदाहरण लिऊ एकमा पहिला जोडको जस्तै 12a र 15a लाई जोड भन्ने प्रश्न आयो के गर जोड भनेला हामीले के थाहा छ भने यहाँ हामी सँग के छ 12a र 15a के गर्नु पर्ने जोड्नु पर्ने भनेको यो बराबर त हामीले यहाँ के लेख्न मिल्छ भने यहाँ अब 12a plus 15a भने लाई जोड यहाँ जोड यो हामी सँग थियो भनेको 12a plus 15a अब यहाँ हाम्रो a र a हेर्ने चल एउटै छ के छ चल एउटै र हामीलाई के थाहा छ चल एउटै छ भने तिनीहरुको गुणांकलाई जोड्ने र चललाई एकचोटी मात्र लेख्ने अनि यसको गुणांक 12 प्लस प्लस 15 15 भयो अनि चलहरुको एकचोटी लेख्ने भनेको ए ए चल त्यही भएर एकचोटी लेख अब 12 मा 15 जोड्नु पर्ने के गर्नु पर्ने 12 मा 15 जोड्नु पर्ने 5 मा 2 जोड्यो भने 7 1 1 2 कति आयो 27 ए भयो यो भयो हाम्रो अब यसलाई त हामीले यसरी पनि जोड्न मिल्छ अर्को तरिका और अथवा हामीले भन्छ यसरी 12a plus 15a ठाडो ठाडो पारेर भनेको यसरी पनि जोड्न मिल्छ यसरी जोड्दा नि यो a र a भनेको एउटै चल हो त्यही भएर यो चल जे छ त्यही यहाँ लेख्ने र यिनीहरूलाई जोड दिने भयो 5 मा 2 जोड्यो भने 7 अनि 1 मा 1 जोड्यो भने 2 भनेको एन्सर त एउटै आउँदो रहेछ नि यहाँ हेर त 27a यहाँ पनि कति 27a हो त त्यसैले हामीले के भन्न मिल्छ भने अब जोड भनेको त अभिव्यञ्जकहरुको जोड भनेको त तेस्रो पारेर गर्दा पनि एउटै आउँछ र ठाडो पारेर गर्दा पनि जे तेस्रोमा आउँछ त्यही ठाडोमा पनि आउँछ भने हामीले के बुझ्यौं भने यसरी पनि जोड्दा हुन्छ र यसरी पनि जोड्दा हुन्छ अब यस्तै अर्को उदाहरण घटाउको लिऊ जस्तै यहाँ 2 मा उदाहरण नम्बर 2 मा जस्तै यहाँ 15 क्यू बाट 12 क्यू घटाउ ल यस्तो आयो है प्रश्न के आयो 15 क्यू बाट 12 क्यू घटाउ भनेको यहाँ हामीले के गर्न मिल्यो 15 क्यू माइनस 12 क्यू अब यहाँ पनि चल एउटै क्यू क्यू भनेको के गर्नु पर्यो घटाउमा घटाइदिनु पर्यो र चललाई एकैचोटी लेख्नु पर्यो भने 15 माइनस 12 अनि चल भनेको क्यू एकचोटी अनि 15 बाट 12 13 14 15 अनि कति आयो 3 क्यू भनेको यो भयो हाम्रो एन्सर त यसरी हामी के गर्यौ बीज अभिव्यञ्जकहरुको जोड र घटाउ गर्यौ हो अब यो जोड र घटाउ सँगै मिलेर पनि आउन सक्छ जोड्न पनि घटाउन पनि हो जोड्न घटाउन सँगै मिलेर आयो भने त्यसलाई अब सरलीकरण त्यही भएर अब हामी सरलीकरण कसरी गर्ने तिर लागौ भनेको म केही एक्जामपलहरु लिन्छु सरलीकरणको र त्यहाँ हामी सरलीकरण गर्ने हो अभ्यास 18.2 बाट प्रश्न नम्बर 1 एकमा भने सरल गर भनेको जोड घटाउ गुणा भाग सबै हुन सक्छ तर यहाँ हाम्रोमा के छ जोड र घटाउ यहाँ अहिले हामी जोड र घटाउको मात्र कुरा गर्दैछौ सरल गर जसरी पहिला गर्यौ नि हामीले सरल गर पहिला सबभन्दा सुरुमा भाग गर्ने त्यसपछि गुणा गर्ने त्यसपछि जोड गर्ने त्यसपछि घटाउ गर्ने हो त्यसरी नै हाम्रो यहाँ पनि सरल गर्नु छ अब सरल गर्दा यहाँ हाम्रो के छ यहाँ चलहरु भएको छ चल भनेको हामी सरल गर्दा हामीलाई मेन ध्यान दिनुपर्ने कुरा सरल गर्दा जोड्दा सजातीय हुनु पर्यो घटाउँदा पनि के हुनु पर्यो सजातीय हुनु पर्यो सजातीय भनेको हाम्रो पदहरुमा एउटै चल भयो भने तिनीहरुलाई जोड्न र घटाउन मिल्छ त ल यहाँ च नम्बरमा हेरौ यहाँ उत्तरमा
के भन्दै छ यहाँ 5 सीडी माइनस 10 सीडी प्लस 12 सीडी ल त्यो भन्यो 5 सीडी माइनस 10 सीडी प्लस 12 सीडी भनेको यो चल यहाँ सीडी चल आयो त यहाँ सीडी छ भने यहाँ पनि त चल सीडी छ अब यहाँ पनि त चल सीडी छ हो अब यो तीनटै पदमा के छ चल सीडी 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 छ भनेको एउटै चल भयो यहाँ पनि सीडी यहाँ पनि सीडी यहाँ पनि सीडी भनेको चल के भयो मिल्यो चल मिलेपछि तिनीहरुको गुणांकलाई जोड छ भने जोड घटाउ छ भने घटाउ र चललाई कति चोटी एक चोटी मात्र लेख्ने हो भने ल यो पदमा सीडी को गुणांक कति 5 त्यसपछि हेर्ने कुन साइन हो अब यहाँ हामी क्रिया हेर्नु पर्यो अब यहाँ कुन क्रिया हो हामीसँग भएको चारवटा क्रियामा यहाँ कुन क्रिया हो घटाउ भनेको घटाउ छ भने घटाउ त्यसपछि कति घटाउ 10 यो सीडी अर्को पदमा सीडी को गुणांक कति 10 10 लेख्यो अब यो चल लेख्नु परेन लास्टमा लेख्छ अब त्यसपछि के छ प्लस अब यो अन्तिम पदमा यहाँ चलको गुणांक कति 12 भनेको 12 अनि ब्रैकेट अनि सबै चललाई एकैचोटी एउटा चल सीडी सीडी हाम्रो यहाँ चल के थियो सीडी त्यही भएर के लेख्यौ सीडी हो अब त हामीले के गर्नु पर्यो सरलीकरण भयो यो सरलीकरणको नियम प्रयोग गर्नु पर्यो सुरुमा जोड त्यसपछि घटाउ त अब यो जोड भएकोलाई अगाडि राख्ने नि भयो यहाँ 5 प्लस 12 किनकि यो 12 जहाँ जान्छ यो 12 को अगाडिको जुन क्रिया छ यो 12 को यो 10 को अगाडिको क्रिया यो 10 को त 10 को क्रिया के छ घटाउ अनि 12 को क्रिया के छ प्लस त्यही भएर 12 यता आयो भने यो प्लस लिएर आयो अब पछाडी हामीले माइनस 10 लेख्यौं अनि सीडी हाम्रो चल भयो अनि अब 12 र 5 12 मा 5 जोड्यो भने कति भयो 17 भनेको 17 अनि माइनस 10 अनि सीडी हो अब यो ब्राकेटमा एउटा मात्र क्रिया बाँकी छ भनेको ब्राकेट भित्र भएको सबै क्रियाहरू सकेपछि ब्राकेट हराएर जान्छ त्यही भएर 17 बाट 10 अब 17 वटाबाट 10 वटा घटाउँ 10 11 12 13 14 15 16 17 कति 7 आयो अनि यो ब्राकेट हट्यो अनि यो के भयो सीडी भयो त यो भयो हाम्रो समाधान त यसरी हामी के गर्यौ यो अभिव्यञ्जकलाई सरलीकरण गर्यौ भनेको यहाँ हामीले के हेर्यौ तीनवटा पद थियो र तीनटै पदमा एउटै चल थियो तीनटै पदमा के छ सेम चल छ यहाँ पनि सीडी चल छ यहाँ पनि सीडी यहाँ पनि सीडी त्यही भएर तिनीहरुको गुणांकलाई जोड छ भने जोड लेख्यौ घटाउ छ भने घटाउ लेख्यौ अनि चललाई एकचोटी लेख्यौ अनि त्यसपछि सरलीकरणको नियम प्रयोग गर्यौ अनि हामीले सुरुमा यो जोड्यौ यो दुईटालाई यो 12 लाई यहाँ अगाडि ल्यायौ यो -10 लाई पछाडि ल्यायौ र यो जोड्दा कति भयो 17 अनि त्यसपछि यो -10 को -10 यहाँ सर्छ त्यसपछि 17 बाट 10 घटायो कति आयो 7 अनि हाम्रो चल के सीडी त्यही भएर के भयो 7 सीडी 7 सीडी हो अब यहाँ पनि त्यसरी अब यहाँ उत्तरमा यहाँ के छ हामीसँग 17 एक्स प्लस 3 प्लस 5 एक्स माइनस 2 यहाँ 1 2 3 4 चारवटा पद छ कतिवटा चारवटा पद छ र हो अब ती पदहरूमा कुन कुन पद सजातीय हो त्यो मिलाउने भनेको 17 एक्स छ हो अब यो एक्स चल भयो भनेको एक्स चल भएको अर्को पदहरू छ भने यसको पछाडि ल्याएर राख्ने भनेको यहाँ 3 3 सँग एक्स छैन भनेको यो योसँग मिलेन सजातीय भएन भने अब यहाँ प्लस 5 एक्स भनेको प्लस 5 एक्स र 17 एक्स सजातीय हो किन किनकि दुईटै पदमा के छ एक्स चल छ त्यही भएर अब यो प्लस 5 एक्स लाई यहाँ ल्याएर राख्ने भनेको यहाँ कति भयो प्लस 5 एक्स अब हो यो बाँकीलाई 3 अनि माइनस 2 लाई पछाडि राख्ने अब यहाँ यो दुईटा पदमा यो र यो पदमा एक्स भ्यारिएबल छ यहाँ पनि एक्स चल छ यहाँ पनि एक्स चल छ भने यो दुईटै पद के भयो सजातीय भयो र सजातीय भएपछि हामीले के गर्ने गुणांकलाई जोड्ने र चललाई एकचोटि लेख्ने भने यसको गुणांक कति 17 अनि प्लस छ भने प्लस
अनि यसको गुणांक 5 अनि ब्रैकेट अनि 6 लाई एकचोटि लेख्नु। अब 3 बाट 2 घटाइदिने किनकि यो नम्बर हो, यहाँ पनि चल छैन, यहाँ पनि चल छैन, यो नम्बर भयो त्यही भएर 3 बाट 2 गयो भने कति +1 बाँकी रह्यो। अब 17 मा 5 जोड्ने 17 18 19 20 21 22 कति 22 अनि हाम्रो चल कति भयो x अनि +1 हो। अब यहाँ हाम्रो यो चल छ तर यहाँ चल छैन त्यही भएर यो जोड्न मिल्दैन। अब यहाँ 22 +1 x भनेको 23 x लेख्न पाइदैन, यो लेख्यो भने रङ हुन्छ। किन? किनकि 22 सँग चल छ तर 1 सँग चल छैन। अब सजातीय छैन, यो विजातीय भयो, विजातीय भएपछि हामी जोड्न पाइदैन, जोड्यो भने गलत हुन्छ, त्यही भएर हाम्रो यो के भयो, यो यति लेख्न पाइएन, यही भयो हाम्रो एन्सर। किनकि यहाँ के भयो, विजातीय, विजातीय भएपछि छोडिदिने। ल म अब अर्को एउटा प्रश्न लिन्छु। अब मैले प्रश्न नम्बर 2 बाट दुईटा प्रश्न लिए एक्जामपलको लागि। अब यसलाई जोड्नु छ, के गर्नु छ, जोड्नु छ। अब जोड्दा हामीले के हेर्ने हो, चल र चल मिलाउने हो, दुईटा पदमा चल र चल मिलाउने हो। जस्तै यहाँ हेर्ने, माथि पनि दुईटा पद छ, तल पनि दुईटा पद छ। अब यहाँ यो पदमा भएको चल र यो पदमा भएको चल मिलेको छ कि छैन हेर्ने हो भने, यहाँ माथि यो 5 सँग के चला छ, बी आछ भने, यहाँ 7 सँग पनि के चला छ, बी आछ भने, चल र चल मिल्यो भने एकचोटि मात्र लेख्ने हो। अब यो नम्बर नम्बरलाई जोड्ने, 7 मा 5 भने 7, 8 9 10 11 12 कति आयो, 12 भने यहाँ क्यारी गर्ने होइन, यहाँ किनकि यो भनेको कसको हो, बी को हो। अब बी लाई क्यारी गरेर ए मा लान पाइदैन, जति आउँछ त्यति जोडेर यही लेख्ने भनेको बी र बी, बी मात्र किन भयो, किनकि बी पनि चल हो र यो पनि चल हो, चल र चल मिलेर चल भन्यो, एकचोटि मात्र चल लेख्ने हो र तिनीहरूको गुणाङ्कलाई के गरेको, जोडेको भने यो चलमा बीको गुणाङ्क, बीको गुणाङ्क कति हो, यो पदमा बीको गुणाङ्क 7 हो भने यो पदमा बीको गुणाङ्क 5 हो र गुणाङ्क गुणाङ्कलाई जोड्दा भने 7मा 5 जोड्दा 12 आयो। अब त्यसपछि हेर्ने कुन साइन हो अगाडि भनेको प्लस प्लस लेख्यो। अब फेरि यो पद र यो पदमा चल मिल्यो ए र ए भनेको के लेख्ने, ए लेख्ने र तिनीहरूको गुणाङ्कलाई जोड्ने भने यहाँ पनि यो चलमा यहाँ ए को गुणाङ्क 4 हो भने यहाँ पनि ए को गुणाङ्क कति हो, 4 हो र 4लाई 4लाई जोड्ने 4 5 6 7 8 कति आयो, 8 आयो भने ए भयो एन्सर। ल अब यहाँ हेर्ने त यहाँ के भनेछ, 15 CD हो। अब यो सिडी, यहाँ सिडी छ, 14 CD के छ, यहाँ 14 CD, यहाँ कति, 14 CD र यहाँ -10 CD। ल यहाँ हेर्ने, फेरि चल र चल मिल्यो, यो दुईवटा पदमा के भयो, चल र चल मिल्यो, चल र चल मिलेपछि हामी एउटा चल लेख्ने हो र यहाँ हेर्ने यो प्लस छ र यो माइनस छ, यो के हो, प्लस र यो माइनस। अब यो माथिको सिडीमा यो सिडीको गुणाङ्क 14 छ, कति छ यहाँ, 14 अनि यहाँ तल सिडीको गुणाङ्क के छ, 10 छ अनि माइनस गर्नुपर्ने भनेको यहाँ हेर्ने। अब यहाँ प्लस लेख्ने कि माइनस लेख्ने कुरा यो यसको गुणाङ्कमा भर पर्छ, कसमा, गुणाङ्कमा भर पर्छ। अब यहाँ प्लस भएको गुणाङ्क कति छ, 14 र माइनस भएको गुणाङ्क कति छ, 10 छ हो। जुनको गुणाङ्क धेरै छ, प्लस भएको गुणाङ्क धेरै छ कि माइनस भएको गुणाङ्क धेरै छ, यहाँ हेर्ने त प्लस साइन, प्लस साइन भएको गुणाङ्क 14 र माइनस साइन भएको गुणाङ्क 10 छ भने कुन क्रिया भएको गुणाङ्क धेरै त्यसको साइन लेख्ने हो भने यहाँ 14, 14 भनेको 10 भन्दा ठुलो हो, 14 भनेको के भयो, 10 भन्दा ठुलो भयो, त्यही भएर 10 को क्रिया लेख्ने हो, यहाँ के लेख्ने हो, 14 को क्रिया लेख्ने हो, यहाँ के गर्ने, अब 14 को क्रिया लेख्ने भने यहाँ के लेख्नु पर्यो, प्लस लेख्नु पर्यो। किन, किनकि यहाँ 14 भनेको 10 भन्दा ठुलो हो, त्यही भएर जुन ठुलो हो त्यसको क्रिया हामी बाँकीमा लेख्ने हो भने 14 ठुलो, त्यही भएर यहाँ प्लस अनि 14 बाट 10 भयो भने 4 बाँकी रह्यो, के बाँकी रह्यो, 4 बाँकी रह्यो हो। अब त्यसपछि यहाँ फेरि यसको र यसको चल मिल्यो भनेको चल लेख्ने, जे मिल्यो त्यो चल लेखिदिने,
एबी यहाँ पनि चल्छ एबी यहाँ पनि चल्छ त्यही भएर हामीले के गर्यौ एबी लेख्यौ अब 16 यो एबी को गुणांक 16 र यहाँ एबी को गुणांक 2 अनि जोड्नु पर्यो 16 मा 2 जोड 16 17 18 कति आयो 18 भनेको यो भयो हाम्रो आन्सर यसरी अब हामी प्रश्न नम्बर 3 मा घटाउ को कुरा गर्छौं जस्तै यहाँ घटाउ अब प्रश्न नम्बर 3 बाट मैले फेरि दुईटा प्रश्न लिए उदाहरणको लागि अब यहाँ के भनेछ 7x plus 9y बाट 3x plus 4y घटाउ के गर्नु पर्ने घटाउनु पर्ने हो अब हामीले यहाँ यसलाई यसरी लेख्न मिल्छ उत्तर जस्तै 7x plus 9y अनि ब्रैकेट यसलाई एउटा ब्रैकेट मा राख्ने अनि के गर्नु छ हामीले यो बाट यो घटाउनु छ के गर्नु छ घटाउनु छ भने घटाउको साइन भयो यो अनि फेरि यो जति घटाउनु छ त्यति अर्को ब्रैकेटमा राख्ने त्यही भएर 3x प्लस कति भयो 4y यहाँ ध्यान दिनु पर्ने कुरा के हो भने राम्रोसँग ध्यान दिने 7x प्लस 9y 7x प्लस 9y लाई एउटा ब्रैकेटमा राख्ने यहाँ ब्रैकेट भयो सानो कोष्ठमा राख्यो त्यसपछि के गर्नु छ घटाउ घटाउ भनेको बाट यो बाट घटाउनु छ त्यही भएर माइनस अनि त्यसपछि के घटाउनु छ 3x plus 4y त्यही भएर अर्को एउटा ब्रैकेटमा 3x plus 4y लाई राख्ने अब यति लेखिसकेपछि अब ब्रैकेटलाई हटाउने के गर्नुपर्ने अब हटाउनु पर्ने हो अब यहाँबाट यो ब्रैकेट हटायो भने यो 7x plus 9y नै भयो तर अब यहाँ हामीले के हुन्छ भने यो माइनसले यसलाई पनि गुणा गर्छ र यो माइनसलाई यसलाई पनि गुणा गर्छ भनेको यो माइनस र यहाँ के छैन प्लस छ भने प्लस यहाँ के छैन भने के छ प्लस छ प्लसलाई माइनसले गुणा गरे भने माइनस 3x भयो यहाँ पनि प्लस छ भने प्लसलाई माइनसले गुणा गरे भने फेरि के भयो माइनस 4y भयो यसरी माइनस गुने प्लस गरे भने जहिले नि माइनस हुन्छ प्लस गुने फेरि माइनस गर्यो भने के हुन्छ माइनस हुन्छ अनि माइनस गुने माइनस गर्यो भने प्लस हुन्छ प्लस गुने प्लस गर्यो भने प्लस हुन्छ भनेको यही नियमबाट यहाँ के भयो यो माइनस अनि यहाँ गुने के छैन भने प्लस छ भने माइनस गुने प्लस भनेको माइनस फेरि यो माइनसले यो प्लसलाई गुणा भयो प्लस र माइनसलाई गुणा गर्दा के भयो माइनस भयो अब यहाँबाट सजातीय सजातीयलाई एक ठाउँमा राख्ने चल भएको चल मिल्नेहरूलाई एक ठाउँमा राख्ने भने 7x लेख्यो हो अब यहाँ खोज्ने x चल भएको पद कुन हो भनेको यो 3x र 3x को क्रिया के हो माइनस भने यो क्रिया सँगै लिएर जानुपर्छ जहाँ जहाँ यो 3x जान्छ त्यसको क्रिया उसँगै जान्छ भनेको यो 3x को क्रिया के माइनस भने यो 3x यता ल्यायो भने यसको क्रिया पनि यहाँ आयो माइनस 3x हो अब प्लस यहाँ 9y यो यहाँ लेख्यो यो x अब छैन अब x पद भएको छैन त्यही भएर यहाँ सक्यो अब यो लियो अब y बाँकी छ त्यही भएर यो के छ यसको क्रिया पनि माइनस अनि 4y हो अब यो दुईटा सजातीय भयो र यो दुईटा सजातीय भयो र यो दुईटा सजातीय भएपछि यसको र यसको चल मिल्यो चल मिल्यो र यहाँ घटाउ छ भने गुणाङ्कहरूलाई के गर्ने घटाइदिने भने यसको गुणाङ्क 7 र माइनस फेरि यसको गुणाङ्क 3 अनि चललाई एकचोटि लेख्ने अब यहाँ प्लस अब फेरि यहाँ माइनस छ र यिनीहरूको चल मिल्यो भने फेरि के गर्नु पर्यो यिनीहरूको गुणाङ्कलाई घटाउनु पर्यो भनेको यहाँ 9 माइनस 4 र चललाई एकचोटि लेख्ने चल वाइ भयो अब 7 बाट 3 भयो भने कति बाँकी रह्यो 4 5 6 7 कति बाँकी रह्यो 4 अनि यसको चल कति x त्यही भएर x भयो अब 9 बाट 4 हुन्छ 5 6 7 8 9 कति 5 भयो 5 भयो अब यो चल र यो चल मिलेन यो विजातीय भएपछि हाम्रो आन्सर त्यही नै भयो भनेको हामीले यहाँबाट के बुझ्यौँ भने यहाँ बुझ्नुपर्ने सबभन्दा मेन कुरा यहाँ हो हामीले विद्यार्थी भाइ बहिनीहरूले धेरै मिस्टेक गर्ने भनेको यहाँ यो माइनस लेख्छ अनि यहाँ प्लस लेखिदिन्छ हो यो प्लस लेख्न पाइँदैन किनकि यहाँको प्लस यहाँ लेखिदिन्छ विद्यार्थी भाइ बहिनीहरूले
अनि एग्जाममा रङ हुन्छ भनेको हामीले यहाँ के बुझ्यौं भने यो माइनसलाई यो प्लसले गुणा गर्यो भने माइनस हुन्छ के हुन्छ माइनस हुन्छ अनि यहाँबाट जस्तै माइनस गुने प्लस माइनस प्लस गुने माइनस माइनस नै हो माइनस गुने माइनस प्लस हो र प्लस गुने प्लस प्लस है हो भनेको अब यो यसरी नै यसलाई समाधान गरौं भनेको यहाँ उत्तरमा यहाँ के गर्नुपर्ने हामीलाई यसलाई एउटा ब्रैकेटमा राख्नुपर्ने भनेको 14ab माइनस 7pc 14ab माइनस 7pc बाट के गर्नुपर्ने घटाउनुपर्ने भने यहाँ के राख्ने माइनस अनि यहाँ जे छ त्यो 9ab अनि प्लस 6pc अब यो बराबर यहाँ त जे छ त्यही भयो 14ab माइनस 7pc तर अब यो माइनस ले यो माइनस भयो प्लस माइनस माइनस 9ab र फेरि यो माइनस र यो प्लस मिलेर के भयो माइनस यो माइनस गुने प्लस भनेको माइनस कति भयो 6pc भयो यसरी अब फेरि के गर्नुपर्ने सजातीय सजातीय पदलाई एक ठाउँमा राख्नुपर्ने भने यहाँ सुरुमा के छ 14ab हो अब ab भएको टर्मलाई पदलाई यहाँ अगाडि ल्याउनु पर्यो यहाँ ab यो सँग छ 9ab छ र 9ab को क्रिया के छ माइनस त्यही भएर के भयो माइनस ab अनि त्यसपछि बाकी यहाँ के छ माइनस यहाँ माइनस 7pc यहाँ के भयो माइनस 7pc अनि माइनस 6pc हो अब यो दुईटा पद भनेको सजातीय र फेरि यो दुईटा पद भनेको के भयो सजातीय भयो हो अब यहाँ फेरि के गर्नुपर्ने सजातीय भएपछि गुणांकहरूलाई माइनस गर्नुपर्ने या माइनस छ भने माइनस गर्नुपर्ने र चललाई एकचोटि लेख्नु पर्यो भने 14 माइनस 9 अनि चल भनेको के हो एबी हो अनि यहाँ माइनस फेरि यहाँ माइनस छ भने माइनस लेख्यौँ तर यो माइनस लेखेपछि त्यहाँ हेर्ने फेरि अब यहाँ हामीले यो माइनस लेख्यो भने यो अब फेरि प्लस हुन्छ भनेको यहाँ 7 भयो अनि यो प्लस 6 भयो अनि यहाँ पिसी भयो ल यहाँ फेरि यहाँ हेर्ने त के भयो सर यहाँ यो माइनस र यो पनि माइनस यो दुइटै माइनस छ भने अब यो माइनसलाई यहाँ लेख्यो भने हामीले यो माइनसलाई यो ब्राकेटभन्दा बाहिर लेख्यो भने यहाँ अब यसको पिसीको गुणाङ्क 7 अनि यो माइनस नलेखेर यहाँ के लेखेँ मैले प्लस लेखेँ किनकि फेरि यो माइनसलाई यो प्लसले गुणा गर्यो भने माइनस आउँछ यहाँ माइनस छ र माइनसलाई यो ब्राकेटभन्दा बाहिर लेख्यो भने यहाँको साइन चेन्ज हुन्छ यहाँको क्रिया चेन्ज गर्ने माइनस छ भने प्लस प्लस छ भने माइनस राख्ने र यहाँ जुन चल छ त्यही लेख्ने भनेको अब 14बाट 9 गयो भने 9 10 11 12 13 14 कति 5 अनि यसको चल कति छ एबी भनेको एबी अनि माइनस यहाँ माइनस अब 6मा 7 जोड्नु पर्यो 6 7 7 8 9 10 11 12 13 कति 13 अनि यहाँ पिसी भयो अनि यो अब विजातीय भयो विजातीय भएपछि हाम्रो एन्सर ए भयो अब यसरी हामीले के गर्यौँ प्रश्न नम्बर 3 को समाधान गर्यौँ यो इक्जाम्पल भयो र यही इक्जाम्पलबाट अब बाँकी प्रश्नहरू प्रश्न नम्बर 3 को आफै गर्ने अब हामी प्रश्न नम्बर 4 मा छलफल गर्छौँ अब मैले प्रश्न नम्बर 4 बाट केही प्रश्न लिएँ उदाहरणको लागि यहाँ हेर्दा त के भनिन्छ प्रश्न नम्बर 4 मा अभिव्यञ्जकहरूलाई ठाडो रूपमा राखी जोड कसरी जोड्ने ठाडो रूपमा राखी भने ठाडो रूपमा यसरी राखेर जोड्ने भनेको यहाँ क मा हेर्ने त क को उत्तरमा उत्तरमा अब यहाँ यहाँ हामीसँग के छ 5x + 7y - z र 6x + 3y - z यो गिभन छ हामीसँग यहाँ हामीसँग के छ 5x 5x + 7y - z र 6x + 3y - z अब यसलाई के गरेर जोड्नु छ ठाडो रूपमा राखेर जोड्नु छ के गरेर ठाडो रूपमा भनेको अब यसलाई सुरुमा सुरुमा लेख्ने हो यहाँ 5x + 7y - z हो अब यो सबै यहाँ तल लेख्ने
तर तल लेख्दा यहाँ चल मिलाएर लेख्ने, यहाँ चल एक्स छ भने एक्स भएको यो सँग लेख्ने, यसको तल भनेको 6x यहाँ भयो अनि प्लस यहाँ को हेर्ने, यहाँ को होइन, अब यहाँ प्लस छ भने प्लस y को तल y भएको 3y अनि माइनस z अनि माइनस z भनेको अब यसलाई के गर्नुपर्ने हामीले जोड्नु पर्ने प्लस भने प्लस के लेख्ने प्लस यहाँ के थियो हामीसँग 5x प्लस 7y माइनस z त्यही भएर हामीले के लियो 5x प्लस 7y माइनस z र अर्को अभिव्यञ्जक के छ 6x प्लस 3y माइनस z अब यसलाई हामीले ठाडो रूपमा लेख्यौँ अब ठाडो रूपमा लेखेपछि जोड्ने तर जोड्दा के गर्नु पर्यो यहाँ चल भएको सजातीय पदहरूलाई मात्र जोड्ने हो जो जुनसँग सजातीय हो त्योसँग जोड्ने हो भने जेड र जेड यहाँ चल मिल्यो त्यही भएर सजातीय भयो र यहाँ त यो पनि माइनस छ र यो पनि माइनस छ भने माइनस एउटा छँदैछ यहाँ माइनस माइनस छ भने माइनस नै लेख्ने हो किनकि यहाँ जेड माइनस जेड भनेको अब यहाँ माइनस र माइनस छ भने माइनस नै लेख्नु पर्यो अब हो यो जेड र जेडलाई जोड्ने भने एउटा जेड र अर्को एउटा जेड किनकि अब यहाँ केही छैन भने वान छ यहाँ पनि के छ वान छ भने यो वान र वान जेड एउटा र एउटा जोड्यो भने दुईवटा अनि यहाँको चल जस्तो छ त्यस्तो कति भयो माइनस टू जेड भयो यो कसरी हुन्छ भने यहाँ ल मानु म कहाँ कसैको एक रुपियाँ छ भने माइनस फेरि उसले अझ एक रुपियाँ दियो भने म कहाँ माइनस नै भयो भने म कहाँ उसको कति रुपियाँ भनेको माइनस अनि माइनस भने माइनस अनि दुई रुपियाँ यसरी यसरी यहाँ के भयो यो माइनस र माइनस माइनस नै भयो र जेड जोडेर दुई जेड भयो अब यहाँ हेर्ने यहाँ वाई र वाई चल मिल्यो त्यही भएर एउटा चल लेख्यो अब यो दुइटै प्लसमा छ भने के गर्नु पर्यो जोड्नु पर्यो माइनसमा हुँदा दुइटै माइनसमा हुँदा पनि जोड्नु पर्छ तर माइनस लेख्नुपर्छ प्लसमा हुँदा पनि जोड्नुपर्छ तर यहाँ हामी प्लस लेख्ने हो के गर्ने हो प्लस अब वाई र वाई चल दुइटै मिल्यो त्यही भएर हामी एउटा चल लेख्यौँ अब सातमा तिन जोड्ने सात आठ नौ दस दस भयो अब फेरि यहाँ अगाडि प्लस भने दुइटैमा प्लस त्यही भएर प्लस भयो अब फेरि यहाँ अर्कोमा चल र चल मिल्यो एक्स र एक्स मिल्यो त्यही भएर एक्स लेख्ने अनि अब फेरि पाँचमा छ जोड्ने पाँच छ सात आठ नौ दस एघार कति एघार एक्स हो त्यो हाम्रो एन्सर कति आयो एघार एक्स प्लस दस वाई माइनस टू जेड यसरी हामी ठाडो पारेर समस्याको समाधान गर्छौँ हाम्रो प्रश्नैमा दिएको छ अभिव्यञ्जकहरूलाई ठाडो रूपमा राखी जोड ठाडो रूपमा राखेर पनि जोड्न मिल्छ र तेस्रो रूपमा पनि राखेर जोड्न मिल्छ तेस्रो रूपमा हामीले हिजै गरिसकेको अब म अर्को घर नम्बर प्रश्न लिएँ घर नम्बरमा यहाँ के भनेछ बाह्र एक्स माइनस सोह्र वाई प्लस टू जेड र टू एक्स प्लस एट वाई अनि माइनस जेड लाई जोड भने कसरी जोड्ने ठाडो भने ठाडो राख्ने सुरुमा बाह्र एक्स माइनस सोह्र वाई प्लस टू जेड अब यहाँ एक्ससँग एक्स टू एक्स प्लस एट वाई अनि माइनस जेड अनि प्लस गर्नुपर्ने हो अब यहाँ प्लस भयो ल यहाँ त अब टू जेड अनि माइनस जेड छ भने अब यहाँ कुन साइन लेख्ने त टू जेडबाट प्लस टू जेड छ अनि माइनस जेड छ भने घटायो भने के लेख्ने हो यहाँ जसको धेरै हुन्छ जुन क्रियाको भ्यालु धेरै हुन्छ कुन क्रियाको भ्यालु धेरै छ प्लस भएको त्यही भएर जुनको धेरै क्रियाको भ्यालु धेरै छ त्यही लेख्नुपर्छ भने यहाँ प्लस धेरै छ त्यही भएर के गर्ने प्लस लेख्ने अब दुईवटा जेडबाट एउटा जेड गयो जेडबाट जेड जेडै लेख्ने किनकि चल भयो चल मिल्यो अब यहाँ कति छ केही छैन भने वान छ अब दुईबाट वान गयो भने वान रह्यो त वान लेख्नै राख्नु पर्दैन वान भयो अब यहाँ प्लस भयो किन किनकि प्लस धेरै थियो यो माइनसको भ्यालुभन्दा प्लसको भ्यालु धेरै त्यही भएर प्लस अब यहाँ हेर्ने माइनस सिक्सटिन वाई छ माइनस सिक्सटिन वाई र प्लस एट वाई छ हो
अब यहाँ हेर्ने यो माइनस को भ्यालु धेरै छ, माइनस क्रिया भएको भ्यालु धेरै छ, त्यही भएर यहाँ कुन साइन लेख्ने, माइनस साइन लेख्ने। अब वाई र वाई मिल्यो, वाई लेख्ने। अब 16 बाट 8 गयो, 9 10 11 12 13 14 15 16 कति बाँकी रह्यो, 8 नै बाँकी रह्यो भने 8 भयो यहाँ। अब यहाँ त दुईटै प्लस छ भने यहाँ प्लस भने प्लस, यहाँ चल र चल मिल्यो त्यही भएर चल भयो x, र 12 मा 2 जोड बाद 13 14 14 ल फेरि हेर्नु त यहाँ के गर्यौ हामी, 2z बाट z घटाउनु पर्ने त z र z चल मिल्यो त्यही भएर चल लेख्यो। अब यहाँ 2 छ र यहाँ 1 छ भने 2 को क्रिया कति छ, प्लस छ, 2 को क्रिया प्लस र 1 को क्रिया माइनस। अब यहाँ के लेख्ने त, प्लस लेख्ने कि माइनस लेख्ने, त्यो केमा भर पर्छ, कुन क्रियाको भ्यालु धेरै भनेको प्लस 2 धेरै कि माइनस 1 धेरै। अब यो यो ठुलो हो कि यो 2 ठुलो हो, 2 ठुलो, जुन ठुलो हो त्यसको क्रिया हामीले तल लेख्ने हो। जस्तै यहाँ के भयो, 2 ठुलो, 1 भन्दा 2 ठुलो भयो, 1 भन्दा के भयो 2 ठुलो, अनि 2 को क्रिया के थियो प्लस, त्यही भएर हामीले प्लस लेख्यौ। अब यहाँ हेर्ने, यहाँ अब 16 थियो, 16 र 8, अनि 16 को क्रिया माइनस अनि 8 को क्रिया प्लस, भने यो 16 को क्रिया माइनस छ र 8 को क्रिया प्लस छ भने अब के लेख्ने त जोडेपछि, भने अब कसको भ्यालु धेरै छ, यहाँ 16 धेरै छ कि 8 धेरै छ, 16 ठुलो हो कि 8 ठुलो हो, 16 हो, जुन ठुलो हो त्यसको क्रिया लेख्ने हो, भने यहाँ 16 ठुलो भयो त्यही भएर हामीले यहाँ के लेख्यौ, माइनस लेख्यो, अनि त्यसपछि यहाँ माइनस गरेको, अब यहाँ माइनस छ त्यही भएर माइनस गरेर बाँकी रह्यो। अब यहाँ प्लस, दुईटै प्लस, 12 मा 2 जोडेर 14 आयो। यसरी हामी के गर्न सकिन्छ, अभिव्यञ्जकहरूलाई ठाडो पारेर ठाडो रूपमा राखेर पनि जोड्न सकिन्छ। अब ठाडो रूपमा कसरी घटाउने भने अर्को प्रश्नबाट म केही इक्जाम्पल दिन्छु। अब प्रश्न नम्बर 5, प्रश्न नम्बर 5 मा के भनेछ, अभिव्यञ्जकहरूलाई ठाडो रूपमा राखी घटाऊ। अब यहाँ दिएको अभिव्यञ्जकहरूलाई ठाडो रूपमा राखेर के गर्नु छ, घटाउनु पर्ने, जसरी जोड्यो त्यसरी नै हामी राखेर घटाउने हो। अब यहाँ हेरौँ त, उदाहरणको लागि क र घ, मैले प्रश्न नम्बर क र घ लिए, जस्तै अब क को उत्तरमा के गर्ने पहिला, अब यहाँ यहाँ हामीसँग के छ, 5x प्लस 7y प्लस 12z अनि बाट के गर्नुपर्ने, 3x प्लस 2y प्लस 10z घटाउनु पर्ने, के गर्नुपर्ने, घटाउनु पर्ने हो। अब यसलाई के गर्ने, हामीले ठाडो रूपमा लेख्नु पर्ने, भने कुनबाट कुन घटाउनु छ, यो 5x प्लस 7y प्लस 12z बाट घटाउनु छ, योबाट यो घटाउनु छ हो, जुनबाट घटाउनु छ त्यो सुरुमा लेख्ने, अनि कुन घटाउनु पर्ने छ त्यो तल लेख्ने, भनेको यहाँ हामीले के लेख्नु पर्यो, 5x प्लस 7y प्लस 12z है। अब योबाट यो घटाउनु पर्ने भने यसलाई अब तल, तर फेरि के गर्ने, चल चल मिलाएर राख्ने, भने 3x भने 5x को तल, अनि प्लस प्लस 2y को तल, फेरि 10z भनेको z भएको तल, यसरी भयो हो। अब के भनेछ यहाँ, घटाऊ, के भनेछ, घटाऊ। घटाऊमा एउटा ध्यान दिनुपर्ने कुरा के हो भने, अब यहाँ हामीले घटाउ लेख्यो भने यहाँ सबैको साइन चेन्ज गर्नुपर्छ। अब यहाँ यो प्लस छ यो भयो अब माइनस, यो प्लस छ यो पनि के भयो अब माइनस, यो प्लस रहेन अब यो के भयो माइनस भयो, किनकि हामी घटाउँदैछौँ, घटाउनु भनेको यो माइनसले सबै साइनलाई क्रियालाई गुणा गर्नु हो, भनेको यहाँ प्लस थियो माइनस भयो, यहाँ प्लस छ माइनस भयो, प्लस छ माइनस भयो, यहाँ माइनस भएको भए प्लस लेख्थे, भनेको यहाँ जे जे क्रिया छ प्लस छ भने माइनस बनाउने, माइनस छ भने प्लस बनाउने, केमा, घटाउमा, घटाउ भयो भने मात्र, जोडमा पर्दैन, केमा चेन्ज गर्नुपर्छ क्रियालाई, घटाउमा
हो अब यहाँ हामीले के बुझ्यौं भने हामीलाई यहाँ 12z अब यहाँ 12z बाट 10z घटाउनु छ भने यहाँ प्लस भयो 12z अनि माइनस 3z z z त मिल्यो चल चल मिल्यो भने चल लेख्ने हो अब हामीले के बुझ्ने भने यहाँ प्लस लेख्ने हो कि माइनस लेख्ने हो के गर्नुपर्ने हो यहाँ प्लस लेख्ने कि माइनस लेख्ने त्यसको लागि हामीले के हेर्नु पर्यो भने कुन क्रियाको भ्यालु ठूलो छ भने यहाँ प्लस क्रियाको भ्यालु 12 अनि माइनसको क्रियाको भ्यालु 10 छ भने 12 ठूलो कि 10 ठूलो कुन ठूलो 12 ठूलो हो 12 ठूलो हो भने 12 को क्रिया लेख्ने अब यहाँ माइनस छ भने यो 10 भन्दा 12 कति ठूलो छ त 1 2 ठूलो छ त्यही भएर 2 आयो यहाँ कति आयो प्लस 2z आयो कति आयो 2z आयो हो अब यहाँ पनि छ 7y प्लस 7y अब माइनस 2y भइसकेछ यो लेख्ने होइन हामी यो तलको अब हेर्ने भनेको प्लस 7y माइनस 2y अब फेरि यहाँ यो चल र चल मिल्यो भने हामीले एउटा चल लेख्यो अब फेरि प्लस माइनस को कुरा आयो यहाँ के लेख्ने हो प्लस कि माइनस ल भन त के प्लस किन किन हो किनकि प्लस को भ्यालु माइनस को भ्यालु भन्दा ठूलो छ प्लस क्रियाको जुन भ्यालु छ 7 छ यहाँ र माइनस क्रियाको जुन भ्यालु छ 2 छ भने 2 भन्दा 7 ठूलो भयो त्यही भएर जुन ठूलो हो त्यसको क्रिया लेख्ने हो भने यहाँ प्लस भयो अब 2 भन्दा 7 कतिले ठूलो छ त 3 4 5 6 7 भने कतिले ठूलो छ 5 ले ठूलो छ भने यहाँ कति प्लस 5 y भयो कति भयो प्लस 5 y अब फेरि यहाँ आयो के प्लस 5x अनि माइनस 3x यहाँ के छैन भने प्लस हुन्छ अब यहाँ प्लस 5x अनि माइनस 3x फेरि यो चल र चल त मिल्यो चल र चल मिल्यो भने चलै लेख्यो जे छ त्यो तर अब फेरि यहाँ हेर्ने त कुन ठुलो कुन क्रियाको भ्यालु ठुलो प्लस को त्यही भएर हामीले के गर्नु पर्यो हो के गर्नु पर्यो प्लस लेख्नु पर्यो भने यहाँ प्लस भयो 3 बाट 5 कतिले ठुलो छ भने कतिले 3 4 5 कतिले 2 ले भने यहाँ 2 भयो अनि हामी यहाँ के लेख्यौ 2x अब प्लस नलेखे नि हुन्छ यहाँ लेखे नि के हुँदैन भनेको यो के भयो हाम्रो एन्सर भयो यसरी हामी घटाउ गर्छ हामीले घटाउ गर्दा मेन कुरा के बुझ्नु पर्यो घटाउको साइन छ भने घटाउ गर्नु छ भने सबै प्लसमा छ भने सबैलाई माइनस बनाउनु सबैको साइन के गर्ने चेन्ज गर्ने प्लसलाई माइनस बनाउनु छ माइनसहरूलाई प्लस बनाउनु पर्ने तर यहाँ सबै प्लस थियो यो पनि प्लस यो पनि प्लस यो पनि प्लस त्यही भएर यो माइनस भयो यो पनि के भयो माइनस भयो र यो पनि माइनस भयो अब म घ नम्बर प्रश्न लिएँ प्रश्न नम्बर घको उत्तर घको उत्तरमा यहाँ हामीसँग के छ 3x माइनस 6y प्लस जेडबाट के घटाउनु पर्ने x माइनस 4y प्लस 3z घटाउनु पर्ने हो अब ठाडो रूपमा लेख्ने भने ठाडो रूपमा लेख्नु 3x माइनस 6y प्लस जेड भयो अब यहाँको x माइनस 4y अनि प्लस 3z भयो अब के गर्नु छ घटाउ घटाउ गर्नु छ भने यहाँ प्लस छ भने यो के भयो माइनस यो माइनस छ भने यो के भयो प्लस यो प्लस छ भने अब माइनस भयो घटाउ गर्दा के गर्नु पर्यो सबैको साइन चेन्ज गर्नु पर्यो प्लस भएकोलाई माइनस माइनस भएकोलाई प्लस अब यहाँ हेर्ने अब यो चल र चल मिल्यो यहाँ केही छैन गुणाङ्कमा भने 1 हुन्छ अब यहाँ हामीसँग के छ प्लस 1z अनि माइनस 3z अनि माइनस 3 अनि जेड यो छ यहाँ प्लस 1z अनि माइनस 3z यो प्लस चेन्ज भएर के भइसकेछ माइनस माइनस 3z अब यहाँ हेर्ने यो चल र यो चल मिल्यो त्यही भएर चल लेख्यो अब यो 1 ठुलो कि 3 ठुलो
वन ठुलो कि थ्री ठुलो, थ्री ठुलो, त्यही भएर कसको क्रिया लेख्ने, अब थ्री को क्रिया लेख्नु पर्यो, जुन नम्बर ठुलो छ त्यसको क्रिया लेख्ने हो भने थ्री को क्रिया के छ माइनस, भने यो माइनस भयो। अब यो जुन थ्री छ वन भन्दा कति ठुलो त, टू थ्री कति ठुलो छ दुईले ठुलो छ, भने यहाँ दुई भयो, कति भयो दुई, त्यसै भएर हामीले के पायौँ यहाँ प्लस वान जेड अनि माइनस थ्री जेडबाट कति आयो माइनस टू जेड आयो, माइनस टू जेड आयो। अब फेरि यहाँ अर्कोमा यहाँ के छ माइनस सिक्स वाई अनि प्लस फोर वाई, किनकि यो माइनस चेन्ज भएर के भइसक्यो प्लस भइसक्यो हो। अब यहाँ फेरि यहाँ पनि चल र चल मिल्यो, त्यही भएर हाम्रो चल वाई नै भयो। अब माइनस सिक्स र प्लस फोर भने कसको मान ठुलो छ, माइनसको कि यहाँ प्लस भएको, भने माइनसमा सिक्स छ अनि प्लसमा फोर छ, भने सिक्स ठुलो कि फोर ठुलो, सिक्स ठुलो, सिक्स ठुलो हो भने कसको क्रिया लेख्नु पर्यो सिक्सकै क्रिया लेख्नु पर्यो, भने सिक्सको क्रिया कति छ माइनस। अब सिक्स भनेको यो फोरभन्दा कतिले ठुलो छ त, फोर फाइभ सिक्स कतिले ठुलो भयो दुईले, भनेको यहाँ दुई भयो, भने यहाँ हामीले कति पायो माइनस दुई वाई हो। अब यहाँ फेरि यहाँ पनि के छ, केही छैन भने गुणाङ्क वान भयो, चल र चल मिल्यो, एक्स भयो। अब यो प्लस थ्री हो, प्लस थ्रीबाट माइनस वान, भनेको यहाँ माइनस वान छ यहाँ प्लस थ्री, त थ्री ठुलो कि वान ठुलो, थ्री ठुलो, त्यही भएर हाम्रो प्लस भयो। अब थ्री वान भन्दा कतिले ठुलो, थ्री वानबाट कतिले ठुलो, त टू थ्री, टू थ्री कतिले ठुलो टूले ठुलो, भनेको यहाँ टू भयो, एन्सर भयो, यो एन्सर भयो। भनेको हामीले घटाउमा बुझ्नुपर्ने कुराहरू के छन्, घटाउ गर्दा तलको अभिव्यञ्जकको प्रत्येक पदको साइनलाई चेन्ज गर्नु पर्यो, क्रियालाई के गर्नु पर्यो चेन्ज गर्नु पर्यो, प्लस छ भने माइनस, माइनस छ भने प्लस। घटाउँदा प्लस लेख्ने कि माइनस लेख्ने, जुन क्रियाको मान ठुलो हुन्छ त्यसकै क्रिया लेख्ने, जुन क्रियाको मान ठुलो छ त्यही क्रिया हाम्रो उत्तरमा लेख्ने, यसरी हामी घटाउ गर्न सक्छौँ। अब म केही शाब्दिक समस्यासँग रिलेटेड प्रश्नहरू लिन्छु। अब मैले प्रश्न नम्बर छ र दस उदाहरणको लागि लिएँ, अनि प्रश्न नम्बर छमा यहाँ हेर्ने त के भनेछ, यदि ए बराबर दुई सेन्टिमिटर र बी बराबर नौ सेन्टिमिटर भए, यदि ए बराबर दुई सेन्टिमिटर र बी बराबर नौ सेन्टिमिटर भए, दायाँ देखाइएको त्रिभुजको परिमिति कति होला। यहाँ हामीसँग त्रिभुज छ, यहाँ देखाइएको त्रिभुज यहाँ छ, भने परिमिति निकाल्नु भनेको के हो, कुनै वस्तुको परिमिति निकाल्नु भनेको त्यसको वरिपरिको घेरालाई जोड्नु हो, के गर्नु हो वरिपरिको घेरालाई जोड्नु हो। त्रिभुज छ, त्रिभुजमा कतिवटा घेरा छ तिनवटा, भने यो तिनटैको यहाँ भ्यालु मान दिएको छ, भने यो तिनटैलाई के गर्नुपर्ने जोड्नुपर्ने। त हामी प्रश्न नम्बर छको उत्तरमा यहाँ हामीसँग के छ, ए बराबर दुई सेन्टिमिटर र बी बराबर नौ सेन्टिमिटर परिमिति, अब त्यहाँ त्रिभुज छ भने त्रिभुजको, त्रिभुजको परिमिति पी बराबर, त्रिभुजको परिमिति पी बराबर, तिनीहरूको के गर्नुपर्ने, अब भुजालाई जोड्नु पर्यो। यो भुजा कति छ, फोर ए प्लस सेभेन सेन्टिमिटर हो। अब त्यसपछि अर्को भुजा, अनि प्लस अर्को भुजा, भनेको फाइभ बी माइनस इलेभेन सेन्टिमिटर, ल त्यसपछि फेरि प्लस अनि अर्को भुजा फाइभ ए, यसरी यसलाई नै यसरी राख्नु, भनेको यो पहिलो भुजा फेरि प्लस फेरि अर्को भुजा प्लस फेरि अर्को भुजा, तिनटै भुजा आयो हो। अब तिनटै भुजा आएपछि हामीलाई के थाहा छ भने
एको मान यहाँ कति हाम्रो दिएको छ प्रश्नमा ए भनेको कति 2 सेन्टिमिटर अब यहाँ यसलाई त हामीले 4 गुने ए प्लस 7 सेन्टिमिटर पनि लेख्न मिल्यो अनि प्लस अब यहाँ 5 गुने बी माइनस 11 सेन्टिमिटर अनि प्लस 5 गुने ए पनि लेख्न मिल्यो यसरी हो अब यो 4 भयो अनि ए भनेको कति 2 सेन्टिमिटर यहाँ 2 सेन्टिमिटर अनि प्लस 7 सेन्टिमिटर अनि फेरि यहाँ बी भनेको कति सेन्टिमिटर बी बी भनेको 9 सेन्टिमिटर 9 सेन्टिमिटर अनि माइनस 11 सेन्टिमिटर अनि फेरि प्लस 5 अनि ए भनेको कति 2 सेन्टिमिटर यहाँ 2 सेन्टिमिटर हो अब 4 दुना यो कति भयो 8 सेन्टिमिटर 8 सेन्टिमिटर प्लस 7 सेन्टिमिटर अनि यहाँ कति 9 पछि 45 सेन्टिमिटर अनि माइनस 11 सेन्टिमिटर अनि प्लस अब यसको क्रिया भयो 5 गुना 10 भनेको 10 सेन्टिमिटर ल अब यहाँ अब यसलाई के गर्नु यो सेन्टिमिटर सेन्टिमिटर चल चल भने सेन्टिमिटर अब गुणाङ्कलाई जोड्ने भने गुणाङ्क जोड्यो भने 8 प्लस कति 7 लाई जोड्नु पर्ने भने यहाँ कति भयो 8 प्लस 7 अनि चल र चल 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 यहाँ सेन्टिमिटर छ त्यही भएर सेन्टिमिटर अनि यहाँ प्लस फेरि यहाँ पनि मिल्यो ल यहाँ पनि सेन्टिमिटर यहाँ पनि सेन्टिमिटर त 45 माइनस 11 अनि कति सेन्टिमिटर अनि प्लस 10 सेन्टिमिटर हो अब 8 र 7 जोड्ने 8 मा कति जोड्नु पर्ने 7 9 10 11 12 13 14 15 कति 15 15 अनि यो सेन्टिमिटर अनि प्लस अब 45 बाट 11 घटाउनु पर्ने यहाँ 45 अनि माइनस 11 गर्नु 5 बाट 1 गयो 4 अनि 4 बाट 1 गयो भने 3 कति भयो 34 भनेको यो 34 सेन्टिमिटर अनि प्लस फेरि कति भयो 10 सेन्टिमिटर ल फेरि यहाँ सेन्टिमिटर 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 तिन टाइममा फेरि के भयो चल मिल्यो भने यो 15 प्लस 34 अनि प्लस कति लेख्न मिल्यो 10 अनि एउटा मात्र सेन्टिमिटर अब फेरि यहाँ 34 मा 15 जोडिदिनु अब 15 जोड्नु पर्ने प्लस 15 गर्दियो यसमा त 9 भयो 5 4 9 अनि 3 1 4 भने कति 49 अनि प्लस 10 बाँकी छ अनि सेन्टिमिटर अब फेरि यसमा कति जोड्नु पर्ने 10 जोड्नु पर्ने भने 9 अनि 4 1 5 59 भनेको 59 सेन्टिमिटर हो त्यस त्यो त्रिभुजको परिमिति कति भयो 59 सेन्टिमिटर त यसरी हामी के गर्यौँ परिमिति निकाल्यौँ भनेको परिमिति निकाल्न के गर्नु पर्दो रहेछ वरिपरिको भुजाहरूलाई जोड्ने वरिपरिको भुजाहरू जस्तो यहाँ भएको भुजाहरू के त यो यो रे त्यही भएर यो तिनवटालाई जोड्यो भने यसको के आयो परिमिति आयो ल अब प्रश्न नम्बर 10 मा छलफल गरौँ अब प्रश्न नम्बर 10 मा अब प्रश्न नम्बर 10 हेर्ने त के भनेछ 7a प्लस 7b प्लस xc बनाउन 2a प्लस 7b प्लस 4c मा कति जोड्नु पर्छ यहाँ एउटा कुरा के मिस्टेक भएछ भने यहाँ हेर्ने त यो जुन पहिलो अभिव्यञ्जक छ र यो दोस्रो अभिव्यञ्जक छ भने यहाँ पहिलो पदमा यहाँ पहिलो र पहिलो पदमा यहाँ ए छ भने यहाँ पनि ए छ अब दोस्रो पद बी भएको पद यहाँ पनि बी भएको पद ठ्याक्कै मिलिरहेछ यहाँ बी पद छ भने यहाँ पनि बी चल्छ यहाँ पनि यो पदमा के छ बी चल्छ भने यहाँ पनि चल्छ तर यो थर्डमा हेर्ने थर्डमा यहाँ के भन्छ सी यो पदमा सी मात्र चल्छ र यहाँ एक्स र सी भने यो एक्स मिस्टेकले आएको हो यो एक्स होइन यो 9 हो अहिले यसलाई के मानौँ 9 मानौँ भने 9c भनौँ यसलाई कति सी 9c किन किनकि यहाँ सी मात्र चल्थ्यो र यहाँ दुइटा चल भएको त्यही भएर यो मिस्टेकले आएको हो त्यही भएर यसलाई मैले 9 बनाएँ कति बनाएँ 9c हो अब यहाँ हेर्ने के भनेछ 7a प्लस 7b प्लस 9c बनाउन
अब यो बनाउनु पर्ने जस्तै यहाँ 7a छ प्लस कति छ 7b प्लस 9c हामी सँग यो छ यो छ र अर्को के छ 2a प्लस 7b प्लस 4c छ यो दुईटा छ भनेको यहाँ के भन्यो प्रश्नमा 7a प्लस 7b प्लस 9c बनाउन भने यसलाई बनाउनु पर्ने हामीले यसलाई के बनाउनु पर्यो भने 2a plus 7b plus 7c मा कति जोड्यो भने यो बाट यो बन्छ भनेको यो बाट के बनाउनु पर्ने यसलाई यो बनाउनु पर्ने भनेको यसलाई हामीले के बनाउनु पर्ने बनाउनु पर्ने अब हामीले योलाई यो बनाइदिनु पर्ने छ भनेको 2a plus 7b plus 4c मा के जोड्यो भने प्लस जोड्नु के जोड्यो भने ल क्वेशन के छ यसमा के जोड्यो भने यो बन्छ ल मैले एउटा एग्जांपल भने ल हेर्ने त 3 छ हामीसँग र 5 छ कति छ 3 र 5 यो 3 लाई 5 बनाउनु छ भने कति बनाउनु छ 5 बनाउनु छ भने यो 3 मा कति जोड्ने 3 मा कति जोड्यो भने 5 बन्छ 2 जोड्यो भने कसरी जान्यो त तिमीले भने कसरी 3 मा 1 3 4 5 2 आयो 2 जोडेर बन्यो हो ल अब मलाई यो भने त 23 लाई अब 57 बनाउनु पर्ने 23 लाई 23 लाई कति बनाउनु पर्ने 57 बनाउनु पर्ने छ भने यसमा कति जोड्यो भने 57 बन्छ यस्तो प्रश्न आयो भने के बाट के बनाउनु छ अब जे बनाउनु पर्ने छ त्यो बाट यो घटाउने जस्तै यहाँ 23 घटायो भने यहाँ 7 बाट 3 गयो भने 4 आयो र 5 बाट 2 घट्यो भने कति आयो 3 आयो हो अब यसमा त हामीले 34 जोड्यो भने 3 अनि 4 7 भयो 3 2 5 भयो ठ्याक्कै यो बन्यो भनेको बनाउनु पर्ने अब कुनै भ्यालु लाई कुनै अर्को भ्यालु बनाउनु पर्ने छ अनि हामी सानोबाट ठूलो बनाउनु पर्ने छ भने ठूलो जुन भ्यालु छ त्योबाट हामीले सानो भ्यालु घटाएर जति आउँछ त्यो जोड्यो भने अर्को बन्छ भनेको जस्तै यहाँ अब हामीसँग 105 छ र 105 लाई अब 218 बनाउनु पर्ने कति बनाउनु पर्ने 218 ल 105 लाई 218 बनाउनु पर्ने भने यसमा कति जोड्नु पर्ने कसरी निकाल्ने हो जुन बनाउनु पर्ने छ अनि यहाँ 218 बनाउनु पर्ने छ केलाई बनाउनु पर्ने छ 105 लाई जलाई बनाउनु पर्ने छ त्यो घटाइदिने भने 105 घटाउने भने 8 बाट 5 गयो 3 अनि 1 बाट 0 गयो भने 1 अनि 2 बाट 1 गयो भने 1 हो अब यो जोड्ने त यहाँ कति आउँछ यहाँ जोड दिने त अनि 1 1 3 भने 5 मा 3 जोड्यो भने 8 0 मा 1 जोड्यो भने 1 1 र 1 2 ठ्याक्कै 218 आयो भनेको हामीले के बुझ्यो भने जे बनाउनु पर्ने छ नि त्यो बाट केलाई बनाउनु पर्ने हो त्यो घटायो भने ठ्याक्कै के जोड्नु पर्ने हो त्यो भ्यालु आउँछ भने हामीले यो बाट यो बनाउनु पर्ने छ यो बनाउनु पर्ने छ भने यो बाट के गर्ने यसलाई घटाउने हामीले अब के गर्न छौ के गर्न जादै छौ यो बाट यो घटाउन जादै छौ किनकि यसलाई यो बनाउनु छ अब यसलाई यो बनाउनु छ भने के जोड्ने भने पत्ता लगाउनलाई के बनाउनु पर्ने छ अनि कसलाई बनाउनु पर्ने छ जे बनाउनु पर्ने छ त्यो बाट जुनलाई बनाउनु पर्ने हो त्यो घटाउने ल अब म यसलाई राम्रोसँग लेख्छु अब यहाँ उत्तर यहाँ यहाँ हामीसँग के छ यसलाई यो बनाउनु पर्ने हो त्यही भएर हामीले के लेख्यौँ 7a 7b प्लस 9c अनि 2a प्लस 7b प्लस 4c अनि के गर्ने घटाउने घटायो भने यो सबैको साइन के हुन्छ चेन्ज हुन्छ प्लस छ भने माइनस माइनस छ भने प्लस अहिले प्लस थियो माइनस भयो यो पनि माइनस भयो
अवघटाउने भनेको अब 9 सी सी र सी यहाँ चल मिल्यो त्यही भएर सी अब 9 र 4 भनेको 9 ठुलो त्यही भएर 9 को क्रिया प्लस त्यही भएर प्लस भयो अब 4 भन्दा 9 कति ठुलो त 5 6 7 8 9 कतिले ठुलो 5 ठुलो त्यही 5 अब यहाँ बी र बी मिल्यो बी भयो चल त्यही भएर बी लेख्यौ अब यहाँ माइनस 7 र प्लस 7 हो अब यहाँ प्लस 7 छ अनि माइनस 7 छ अब यतिखेर कति छ यहाँ माइनस 7 छ माइनस 7 अब यो दुईटैको मान बराबर भइसक्यो प्लस क्रिया भएको पनि 7 माइनस क्रिया भएको पनि 7 हो जतिखेर दुईटैको क्रिया बराबर हुन्छ त्यतिखेर त यो 0 भइहाल्छ यो प्लस र माइनस गरेपछि 0 भइहाल्छ र यो 0 भएपछि यो टर्मै हटाउँछ हटेर जान्छ नत्र यहाँ प्लस लेख्दा पनि हुन्छ र माइनस लेख्दा पनि हुन्छ किनकि यो 0 ले यो प्लस माइनस लाई गुणा गरेर 0 नै बनाएर यो टर्म लाई हटाइदिन्छ जस्तै यहाँ b भयो र यो 7 बाट 7 गयो भने 0 भयो र यहाँ प्लसै लेखे पनि भयो र माइनस लेखे पनि भयो जस्तै अब यहाँ के छ चल a र a चल छ भने a आयो र 7 बाट 2 जानु पर्ने 7 ठुलो भयो त्यही भएर 7 को साइन के छ यहाँ क्रिया के छ प्लस त्यही भएर अब कतिले ठुलो त 5 ले ठुलो हो अब यो बराबर हामीले के लेख्दिनु पर्यो भने 5a अनि यो सबै हराएर गयो किनकि 0 लाई जुनसुकै नम्बरलाई गुणा गर्यो भने सबैलाई 0 बनाइदिन्छ 0 गुने प्लस पनि 0 0 गुने b पनि 0 यो 0 भएकोले सबै 0 अनि प्लस कति बाँकी रह्यो 5c बाँकी रह्यो त्यसैले हामीले के भन्न मिल्यो त्यसैले 2a plus 7b plus 4c मा 5a plus 4c जोड्यो भने भने के बन्छ 7a plus 7b plus 9c बन्छ बन्छ यसरी हाम्रो के जोड्नु पर्यो 5a plus 5c जोड्नु पर्यो यो जोड्यो भने के हुन्छ यहाँ यो बाट यो बन्छ यो बाट यो बन्छ यसरी हामी यसलाई समाधान गर्यौ